रेकर्ड सुरु गरौँ नि त अब। हजुर, नमस्कार सबैजनालाई। अनि आजका मुख्य अतिथिज्यू डाक्टर माधव भट्टराईज्यू, अनि त्यस्तै आचार्य हाम्रो पण्डितजी मेघराज निरौलाज्यू, जय जय। हाम्रो आजको प्रोग्रामलाई चाहिँ सफल बनाइदिनलाई चाहिँ कोअर्डिनेट गरिदिनु हुने हाम्रो साथी कपिल अधिकारीज्यू अमेरिकाबाट टेक्सासबाट र हाम्रो म्यानेजमेन्ट टिमका साथी सुशील उपाध्यायज्यूलाई धन्यवाद छ। तपाईहरु सबैजनालाई स्वागत छ। अनि हामी चाहिँ अहिले यो अधिकांश हामी यहाँ कपिलजी र हाम्रो आचार्य मेघराजजी बाहेक हामी अरू सबै क्यानाडाका छौँ। हामी भ्यानकुभर क्यानाडा, पश्चिम क्यानाडाबाट छौँ र हामीहरू यो नेपालीहरूले चाहिँ एउटा भर्खर एउटा मन्दिरको बीजारोपण गरिरहेको छ। एउटा घर किनेर मन्दिर सुरुवात गरिरहेको छ यो 2 वर्षदेखि। अनि म पनि त्यसमै आबद्ध छु, हाम्रो साथीहरू सबै आबद्ध हुनुहुन्छ र प्रोजेक्टलाई मैले यो लिड गर्ने सौभाग्य पाएको छु सबैको सहयोगले। अनि म चाहिँ साइन्सको ब्याकग्राउन्डको मान्छे, अनि यो कर्मकाण्ड सिकेर काम चलाउ गरिरहेको छु र यसलाई अगाडि बढाइरहेको छु। अनि अलिअलि आफूले बुझे पनि अब यहाँ बुझाउन गाह्रो छ, आफूले बुझेको छैन साइन्स पढेको मान्छे। त्यसकारणले हजुरहरू नै अथेन्टिक व्यक्तिबाट नै केही रेकर्ड गरेर भए पनि यहाँ सुनाऊ, अनि ताकि हामीले अरूलाई पनि बुझाउन सकिन्छ भनेर आज यो प्रोग्राम आयोजना गरिएको छ। अब विलम्ब नगरी आजको प्रोग्रामको रूपरेखा बारेमा आफ्नो यसको जानकारी दिनु हुनलाई चाहिँ म हाम्रो साथी सुशील उपाध्यायजीलाई चाहिँ आजको प्रोग्रामको इन्ट्रोडक्सन दिनु हुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सबैजनालाई। माधव गुरु, हाम्रो निरौला गुरु, कपिलजी धन्यवाद आजको यो सञ्चालनमा सहयोग पुर्याउनु भएकोमा। अब आजको मुख्य विषय भनेको कसरी तिथि तथा साइत समय चाहिँ गणना गरिन्छ र निर्णय हुन्छ भन्नेमा केन्द्रित भएको हुनाले म यसो अलिकति ब्याकग्राउन्ड चाहिँ कस्तो हिसाबले भने हामी विदेशमा रहेका नेपालीहरूले विगतमा नेपालकै तिथि र साइत समयमा सबै प्रकारका पर्वहरू चाहिँ मनाउँदै आएका थियौँ। तर विगत 4-5 वर्ष यता हाम्रो साथीभाइहरू यता विदेशमा रहेका साथीभाइहरूको संयोजकत्वमा पञ्चाङ्ग निर्णायक समितिले विभिन्न स्थानका चाहिँ अक्षांश देशान्तर सहित गरिएको गणना अनुसार तिथि र साइतको एउटा पात्रो नै निकाल्ने चलन पनि चलिसकेको छ र त्यही अनुसार चाहिँ अनेक विभिन्न प्रकारका पर्व पूजा आराधनाका कार्यक्रमहरू हुँदै आउन थालिसकेका छन्। यसै क्रममा हिन्दू बुद्धिस्ट फाउन्डेसन अफ क्यानाडा नेपाली मन्दिरको तर्फबाट पनि सम्बन्धित मन्दिर रहेको स्थानलाई नै केन्द्र मानी यहीँको चाहिँ अक्षांश र देशान्तर राखेर एउटा पात्रो जस्तो निकालेर यसलाई चाहिँ अब यही सिस्टममा हामी सबैजना फलो गर्ने कि भन्ने प्रारम्भिक छलफल मात्रै भएको थियो। यही कुरामा छलफल हुने क्रममा चाहिँ यसमा यो तिथि साइतको गणना अनि निर्धारण सम्बन्धमा हामी धेरै बीच एउटा त अभिज्ञता होला, अब अभिज्ञता नभनौँ, तर विभिन्न प्रश्नहरू रहेकाले नै आज यस विषयमा तथा यस विषयसँग सम्बन्धित जिज्ञासाहरूलाई चाहिँ सुल्झाइदिनु हुन हामीले पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर माधव भट्टराईज्यू, जो हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पालिदिनु भएको छ, उहाँले चाहिँ यस सम्बन्धमा प्रकाश पार्नुहुने नै छ। र अब म पशुपति मन्दिर टेक्सासका आचार्य मेघराज निरौलाज्यूलाई चाहिँ संक्षिप्त परिचय डाक्टर माधव भट्टराईको दिएर उहाँलाई आमन्त्रण गरिदिनुलाई अनुरोध गर्छु। हार्दिक नमस्कार। आज क्यानाडाको भ्यानकुभरमा हाम्रो नेपाली समुदाय पशुपतिनाथ तथा बुद्ध फाउन्डेसन, सायद त्यहाँ पनि त्यही नामले चलिरहेको जस्तो मैले बुझेको थिएँ। केही समय पहिले पनि हामी आदरणीय श्री सुशील दाजु लगायत मलाई लाग्छ मधु सर पनि त्यहाँ हुनुहुन्थ्यो। छलफलमा केही बसे कपिल दाजु सबैको उसमा छलफल पनि गरेका थियौँ दसैँको प्रसङ्गमा। पुनः हजुर सबैप्रति हार्दिक नमन। आज पुनः यो अवसर जुरेको छ कपिल दाजु लगायत सुशील दाजुको विशेष पहलमा हाम्रो नेपाली समुदाय, त्यहाँको संस्था समिति र सबै पदाधिकारीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यो गर्नै पर्ने छलफल यहाँ सुरु भएको छ र यस कार्यक्रममा अति व्यस्त भएर पनि काठमाडौँभन्दा बाहिर रहेर पनि हाम्रो आदरणीय गुरुदेव प्रोफेसर डाक्टर माधव भट्टराईज्यू, साथमा मैले गुरुमालाई पनि देखेको छु, कान्ता भट्टराई गुरुमा,
यो समय उपलब्ध गराइदिइसकेकोमा अति आभार प्रकट गर्दछु, धेरै धेरै कृतज्ञ छु। र मलाई अब माधव गुरुजीको बारेमा मैले प्रकाश पार्न त सूर्यका अगाडि बत्ती देखाउनु जस्तै गुरुदेव स्वयं यहाँ भइबक्सन छ। मैले पनि गुरुदेवलाई म काठमाडौँ बस्ने सन्दर्भमा लगभग 10 वर्ष अगाडि होला, 8-9-10 वर्ष अगाडि गुरुदेवसँग एक दिन सामिप्यता प्राप्ति भएको थियो नजिक। नाम त धेरै पहिलेदेखि नै गुरुदेवको सुन्ने, हामी संस्कृत जगतमा जब प्रवेश गऱ्यौँ त्यति बेलादेखि नै गुरुदेवका नामहरू सुन्ने, गुरुदेवलाई टेलिभिजनमा देख्ने। उहाँले चाहिँ जब तिथि साहित्यहरू आज यो साहित्य दशैंको यति बजे छ भनेर जब टेलिभिजनबाट भनिदिएको हुन्थ्यो तब चाहिँ त्यसैलाई नेपालभर सबैले पछ्याउने गरिन्थ्यो। तर जब काठमाडौँको बसाइको क्रम भयो अनि गुरुदेवसँग अलि सामिप्यता बढ्दै गयो, भेटघाट हुने यताउति, र अमेरिका आइसकेपछि जब गुरुदेव फेरि अमेरिका आइबक्स्यो, यो हाम्रा तिथिमितिका समस्याले गर्दा जब हामीहरू यहाँ आक्रान्त भएका थियौँ, त्यति बेलामा जब गुरुदेवको पहलमा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति गठन भयो, गुरुदेव धेरै लामो समयसम्म हाम्रो शैक्षिक क्षेत्रमा एउटा धार्मिक क्षेत्रमा त गुरुदेवलाई नेपालमा अग्रगण्य व्यक्तित्व जसले चाहिँ एउटा धर्मको खम्बा बनेर आजसम्म पनि प्रतिनिधित्व गरिबसेको छ। स्वयं बडा गुरुजीसम्म भएर वाल्मिकी विद्यापीठमा प्राचार्यसम्म भएर संस्कृत र हाम्रो संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि हर पल हर बखत ऊ बेलादेखि अहिलेसम्म पनि त्यसमै लागिबसेको आदरणीय गुरुदेव भइबक्सन छ। त्यसका अतिरिक्त स्वयं काठमाडौँ शिक्षा क्याम्पस जो छ त्यसका संस्थापक अध्यक्ष नै गुरुदेव भइबक्सन छ। अनि राष्ट्रिय धर्मसभा जो चाहिँ 2065 सालमा स्थापना भयो, त्यति बेलादेखि नै गुरुदेवसँग यो धर्मसभाको सन्दर्भमै मैले पनि भेट्ने मौका पाएँ। स्वयं संस्थापक अध्यक्ष भइबक्सन छ गुरुदेव। पशुपति क्षेत्र विकास कोषका सल्लाहकार भइबक्सन छ। त्यस्तै दक्षिण एसियाली महासंघ, ज्योतिष महासंघ, नेपाल ज्योतिष महासंघ, नेपाल पञ्चाङ्ग निर्णायक समितिमा 10औं-12औं वर्षसम्म अध्यक्ष भएर सारा पञ्चाङ्गमा त्यति बेला 10-12वटा 15वटा पञ्चाङ्गहरू नेपालमा छुट्टा छुट्टै ठाउँबाट निस्किन्थ्यो होला। हरेक पञ्चाङ्गमा नेपालकै पात्रमा पनि एउटा पात्र अर्को पात्रको सूर्योदय फरक फरक हुन्थ्यो, तिथिका घडीपाला फरक फरक हुन्थ्यो। हामीले हेर्दाखेरि जब गुरुदेव अध्यक्ष भइबसेको थियो ती सबै समस्यालाई समाधान गरेर सबै पात्रहरू एकरूप भए। अहिले नेपालमा जति 13वटा जति पञ्चाङ्ग दर्तामा छन् ती सबै पञ्चाङ्गहरू अहिले एकरूप छन्। जुन पात्र हेरे पनि सबै एउटै विषय छ, त्यो समस्या समाधान गरिबक्स्यो। अनेकौं अनेक पदकहरू, सम्मानहरू, मान उपाधिहरू प्राप्ति गरेर आज पनि यो अवस्थामा पनि नेपालदेखि अमेरिकामा आएर पनि यो पञ्चाङ्गको विषय चाहिँ जुन ठाउँ हो त्यहाँ अनुसारको हुनुपर्दछ भनेर आवाज उठाइबक्स्यो। स्वयं आफ्नै अध्यक्षतामा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति सबै नेपालका विद्वानहरू मिलेर बनाउनु भयो। 2-3 वर्षदेखि चाहिँ हाम्रा दशैं तिहारका साहित्यहरू ठाउँ अनुसारका विश्वका 25-26वटा सहरहरूको चाहिँ कल्पना गरेर त्यहाँको चाहिँ स्थान हेरेर प्रकाशित गर्दै आइबक्स्यो भने आज पनि हरेक ठाउँ ठाउँमा धार्मिक प्रचार गर्दै हाम्रो वैदिक सनातन सत्य धर्म यो चाहिँ अखण्ड परम्परा हो, यसलाई चाहिँ अक्षुण्ण राख्न पर्दछ भन्दै आज पनि लागिबसेको छ। त्यसै सन्दर्भमा हेटौँडामा गुरुमाको साथमा आइबक्सन छ भने यस्तो विद्वत व्यक्तित्वलाई हामीले पाएका छौँ। सबै रूपका मूर्धन्य व्यक्तित्व गुरुमा पनि त्यही रूपमा चाहिँ यहाँ भइबक्सन छ भने उहाँहरूको अगाडि मैले धेरै गुरुदेवको बखान कति गर्न सक्छु र यो समय जुटाइदिबक्सेकोमा गुरुदेवलाई पुनः नमन गर्दै गुरुमालाई पनि हार्दिक स्वागत गर्दै म अहिले गुरुदेवको जो परिचयात्मक विषय छ यतिमै म विराम गर्न चाहन्छु। मैले यहाँ कार्यक्रमको ढाँचा पाए अनुसार हाम्रो विश्व ज्योतिष महासंघका अध्यक्ष आदरणीय गुरु डाक्टर लोकराज पौडेलको पनि नाम देखेको थिएँ। उहाँलाई पनि हामीले जोड्न धेरै प्रयास गर्यौं, तर स्वास्थ्यको कारणले आज म सक्दिनँ। फेरि कुनै दिन जुटौँला, केही छैन समय, अहिले मेरो स्वास्थ्यले साथ दिएन भन्नुभयो, यस्तो खबर आयो। त्यसका लागि लोकराज गुरुको उपस्थिति नहुने कुरा पनि म यही जानकारी गराउन चाहन्छु र सबैलाई नमन गर्दै गुरुदेवलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। साथमा गुरुमालाई पनि स्वागत गर्न चाहन्छु। हार्दिक नमन। नमस्कार, धन्यवाद। यति धेरै अब म त यति धेरै प्रशंसा चाहिँ बढी नै भयो कि जस्तो पनि लाग्यो। खैर अब होइन हो, अब म एउटा धार्मिक कार्यकर्ता हो। खास चाहिँ धर्म संस्कृतिको रक्षा हुनुपर्छ, नेपालको पहिचान विश्वमा रहनुपर्छ भन्ने एउटा अभियानको एउटा सदस्य हो। म तपाईहरु सबैको भावनाभन्दा अलग छैन।
र जुन हाम्रो आचार्यजीले जे कुरा भन्नुहुन्छ फेरि हामीहरू सबैको नेपालबाट र खास गरी अहिले अन्तर्राष्ट्रिय भनौँ विश्व ज्योतिष महासङ्घ वर्ल्ड अस्ट्रो फेडरेसन जुन हामीले गठन गरेका छौँ लामो प्रयासपछि 22-24 वर्षको प्रयासपछि गर्यौं र त्यसमा अमेरिकाको प्रतिनिधित्व आचार्यजीले गर्नु भएको छ र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति गठन भएको छ अहिले 2 वर्ष भयो 2.5 वर्ष त्यसमा पनि हामी नेपालका मानिसहरू छौँ बाहिरका छौँ र अमेरिकाको लागि हामीले आचार्य मेघराज निरौलाज्यूलाई नै प्रतिनिधिको रूपमा सम्पूर्ण जिम्मेवारी हामीले उहाँलाई नै सुम्पेका छौँ त्यसले गर्दाखेरि गएका धेरै कार्यक्रमहरूमा पनि उहाँले स्पष्ट पार्नुभयो मान्छेहरू धेरै सन्तुष्ट पनि भए तैपनि कहिलेकाहीँ केही मानिसहरू आग्रह पनि हुन्छन् त्यसले गर्दाखेरि मतभेद भए जस्तो पनि देखिन्छ तर मतभेद हुनु केही छैन हामी बाधे जायते तत्त्वबोध र म सबैलाई म पनि हार्दिक नमस्कार गर्न चाहन्छु र यो कार्यक्रम अगाडि बढाउँ मैले गर्नुपर्ने अथवा मैले केही भन्नुपर्ने कुरा हुँदाखेरि म पनि भन्छु अरू साथीहरूका आफ्ना विचारहरू राखौँ अगाडि मुख्य कुरा के हो भने हामी जुन ठाउँमा बस्छौँ त्यही ठाउँको हामी नियम पालन गर्छौँ फेरि यो पञ्चाङ्ग त के हो भने प्रकृतिसँग सम्बन्धित कुरा हो भूगोलसँग सम्बन्धित कुरा हो खगोलसँग सम्बन्धित कुरा हो त्यसो हुनाले जुन ठाउँको पञ्चाङ्गको प्रयोग गर्ने हो जुन ठाउँको कर्म गर्ने हो त्यही ठाउँको खगोल र भूगोललाई लिएर पञ्चाङ्ग बढ्नुपर्छ र मात्र त्यो समय शुद्ध आउँछ शुद्ध पर्व आउँदछ शुद्ध अनि कर्म गर्न सकिन्छ होइन भने अब नेपालमा बनेको पात्र यो हजारौं किलोमिटर टाढाको पात्र लगेर अमेरिकामा अथवा चाहिँ कुनै पनि देशमा अस्ट्रेलिया भारतमै कहिलेकाहीँ मिल्दैन हाम्रो भारतमा नै कहिलेकाहीँ एक दिन फरक पर्छ भने यो फरक पर्नु एक दिन फरक पर्नु कुनै अस्वाभाविक कुरा होइन पर्न सक्छ कुनै कुनै दिन एकै दिन पनि हुन्छ जुन दिन सरस्वती पूजा एकै दिन परेको छ पर्छ एकै दिन अब कुनै पर्व चाहिँ फरक पर्छ अब यसमा हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ अगाडि बढौँ कार्यक्रम मेरो भन्ने केही पर्यो भने म फेरि निवेदन गर्छु अगाडि जाउँ हजुर हाम्रो सुशील सरले हेर्दै हुनुहुन्छ ल हजुर माधव सर हामी चाहिँ अब यो विषयमा अलि अनभिज्ञ भएको नाताले अस्ति हाम्रो आचार्य मेघराजज्यूले चाहिँ अलिअलि मतलब उहाँले त भन्नुभयो हामीले अलिअलि मात्रै बुझ्यौँ अब त्यसमा चाहिँ एउटा कुरा चाहिँ मलाई याद छ उहाँले भन्नुभएको थियो 4 वटा शास्त्र धर्मशास्त्र ज्योतिषशास्त्र खगोलशास्त्र र भूगोलशास्त्र सबैको सार सबै कुरा लेखाजोखा हेरेर अनि मात्रै तिथि कसो हो कुन समय कुन पर्व अनुसारको समय कतिखेरको चाहिने हो त्यो अनुसारले निस्किन्छ भन्ने मोटामोटी जानकारी चाहिँ भयो तर यो बारेमा अलिकति प्रकाश पारिदिनु हुन्थ्यो कि अलि भन्नाले ओभरअल सिस्टम कसरी काम गर्छ भनेर अब यस्तो छ हामीहरू के छ भने अब नेपालको लागि पञ्चाङ्ग बनाउँदाखेरि हामी नेपालकै अक्षांश लिने र हामी यहाँ गौरी शङ्कर हिमाल नेपालको लागि चाहिँ अहिले के गर्ने गरेको छौँ गौरी शङ्कर हिमालको सूर्योदयलाई आधार बनाएर अहिले हामी नेपालमा पञ्चाङ्ग बनाउँछौँ यो अहिले भनेको धेरै वर्ष भयो पहिलेदेखि नै हो त्यस्तै छ अब नेपालमै पनि यो देशान्तर फरक पर्छ हैन मेची र महाकालीमा फरक पर्छ हामीले अब त्यो चाहिँ खास गरेर जन्म कुण्डलीहरू बनाउँदाखेरि त्यो पात्रमा पनि अहिले दिने गरेको छ पहिले दिँदैन थियो अहिले त्यो पात्रमा पनि त्यही स्पष्ट पारिदिएको छ कति फरक पर्छ कति समय फरक पर्छ भन्ने तर हामी गौरी शङ्करको सूर्योदयलाई आधार मान्छौँ र त्यो नेपालको लागि मात्रै हो त्यो पात्र हैन नेपाल भन्दा बाहिरको लागि त्यो पात्रले काम गर्दैन
हामीले त पहिला चाहिँ हाम्रो दिमागबाट हटाइदिनु भयो। यो हाम्रो सबभन्दा सुरुदेखि के बिग्रियो भने विदेशमा जहाँ गए पनि नेपालको लागि बनेको पात्रो विदेशमा लाएर उही प्रयोग गरिदिने, त्यहीबाट परिपाटी बिग्रियो। अब हामीले गर्नुपर्छ के भने अब क्यानाडामा बस्दाखेरि क्यानाडामा बस्ने जुन पात्र प्रयोग गर्ने क्यानाडाकै, अब हुन त क्यानाडा र अमेरिकामा धेरै फरक छैन, तैपनि अमेरिकै यति फरक छ। अमेरिकाको पनि अहिले हामीले भनौँ टेक्सास टाइमलाई लिएर गएको साल हामीले पञ्चाङ्ग निर्माण गऱ्यौँ। अब त्यो नै सबै ठाउँ त्यहाँ पनि देशान्तरको प्रशस्त प्रयोग गर्नुपर्छ, नत्र घन्टौँ फरक छ अमेरिकामा मात्रै पनि हैन। अब यो चाहिँ फेरि सरकारी टाइमले हुने पनि होइन, यो त हामी सूर्योदयको टाइम लिनुपर्छ। कुन ठाउँको सूर्योदय कति फरक छ त्यसको आधारमा गर्दाखेरि अब के भयो भने अब हाम्रैमा नेपालमै पनि हामीले थाहा पाइकन 20-30 वर्ष अगाडिसम्म के गर्थे त भने यहाँ ज्योतिषीहरूले सम्म पनि अमेरिकामा बच्चा जन्म्यो भनेदेखि त्यो टाइमलाई घटाइदिने, किन पहिला यहाँ भयो अनि त्यसभन्दा चाहिँ 11 घन्टा हो कि 12 घन्टा हो कि घटाएर अनि चाहिँ पात्रो के अरे चिना कुण्डली बनाइदिने गर्दा त्यतिसम्म गरेको पनि हामीलाई थाहा छ। पछि जब म अध्यक्ष भइसकेपछि खास गरी यो कुरा भएपछि अनि हामीले त्यो हुँदैन, जहाँको चाहिँ जन्म हो अथवा जहाँ कुनै पनि धार्मिक कृत्य गर्नु पर्यो त्यही ठाउँको हामीले समय लिनुपर्छ, त्यो यथार्थ समय हुनुपर्छ। त्यसको लागि अब अहिले त पछिल्लो समयमा त धेरै कम्प्युटरहरू पनि भनौँ सबै सफ्टवेयरहरू निर्माण भइसकेका छन्, तिनको बरु प्रयोग गर्ने र समय निकालेर त्यो अनुसारको चाहिँ चिना कुण्डली पनि बनाउने र अनि यो पञ्चाङ्गहरूको काम पनि गर्ने भनेर हामीले थाल्यौँ। त्यति गर्दाखेरि पनि हाम्रो नेपालीहरूले त्यो आफ्नो यहाँको नेपालको पात्रो लगेर अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, युरोपमा सबै ठाउँमा प्रयोग गर्दै नेपालकोलाई अनि घन्टामा घटाइदियो त्यहाँ अथवा बढाइदियो। अब अस्ट्रेलिया रहेछ भने बढाइदियो, अब अमेरिका रहेछ भने घटाइदियो। त्यसरी गर्दाखेरि के भने समस्या त्यहाँ भयो। अब फेरि पछि अहिले 10 वर्ष के 12-15 वर्षदेखि त अमेरिकामा बस्ने, क्यानाडामा बस्ने, अब क्यानाडाको चाहिँ मलाई धेरै अनुभव छैन, म क्यानाडा गएको पनि छैन, मैले खालि सुनेको मात्रै हो। अब धेरै वर्ष दशौंदेखि चाहिँ त्यहाँ भारतीयहरू पनि त बसेका छन्, उहाँहरूले पनि पात्रो बनाउनु भएको छ। त्यो पात्रो पनि नहेरिदिने हाम्रो नेपालीको बानी हेर्नु है। नेपालको पात्रो लिएर जाने, नेपालमा बनेको होस्, नेपाल सरकारले नेपालको लागि मात्रै भनेर दिएको छ, बाहिर विदेशलाई नेपाल सरकारले अहिलेसम्म दिएको छैन हैन। त्यो राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले गर्न सक्दैन त्यो काम। अनि त्यो पात्रो लगाएर उहाँ प्रयोग गरिदिने। अब भारतीयहरूले बनाएका छन् पात्रो भाव, त्यो त लगभग मिल्छ नि त। भारतीयहरूले तीको समय लिएर बनाएको त्यो पात्रो नहेर्ने, त्यहाँको क्यालेन्डर नपढिदिने। अनि त्यसपछि पछि गएर भुटानीहरूले जानुभयो, अहिले भुटानीहरूले बनाएको 5-7 वर्ष त भइसक्यो पात्रो बनाएको। त्यो भुटानीहरूले बनाएको पात्रो पनि नपढ्ने हाम्रो नेपालीहरूको बानी क्या। त्यसले गर्दाखेरि समस्याको सिर्जना भएको हो। अब समय आइसकेको छ, अहिले 3-4 वर्षदेखि, खास गरी 4-5 वर्षदेखि अहिले हामीले त्यहीको भूगोल अनुसारको बनाउन थालेका छौँ र क्यालेन्डर हामीले 2-3 वर्षदेखि बनायौँ। गएको सालदेखि त हामीले पञ्चाङ्ग नै बनाएको छौँ। त्यो पञ्चाङ्ग बनाउँदाखेरि नेपालका जो आधिकारिक विद्वान हुन् हैन, त्यो म एक्लैले बनाउने होइन, मलाई त उहाँहरूले अध्यक्ष एउटा सम्मान स्वरूप राख्नु भएको छ। म अहिले पनि मैले अमेरिकाको लागि हामीले पञ्चाङ्गको काम गरिरहेका छौँ। हाम्रो साथीहरूले टिमले गर्छौँ, एउटाले गर्ने होइन, टिमले गर्छौँ। त्यसपछि हाम्रो चाहिँ 11 जनाको आधिकारिक समिति छ, सल्लाहकारहरू छन्। त्यसपछि आमन्त्रितहरू गरेर हामीले 20-30 जना भएर कुनै पनि देशको पात्रो बनाउनु पर्यो छलफल गरेर पलाको सेकेन्डको हिसाब गरेर हामी त्यो निकाल्छौँ र हाम्रो जुन निर्णय हुन्छ त्यसमा कुनै कन्फ्युजन मान्नु पर्दैन। अब के छ भने सोलर सिस्टमबाट पहिले हाम्रो नेपाल भारतबाट यताबाट गणना भयो। यहाँ के भयो? आवाज आइरहेछ? हेलो, आइराखेको छ गुरुदेव, आइराखेको छ। अब लुनार सिस्टमबाट पश्चिमबाट चाहिँ छिटो गणना आइरहेको छ। अब त्यसको लागि हामीसँग धेरै किताब भन्नु सूर्य सिद्धान्तदेखि लिएर हामी सबैको प्रयोग गरिरहेका छौँ। खास गरी अहिले भास्कराचार्यको सूर्य सिद्धान्तलाई हामीले सबभन्दा बढी प्रमाण मानेर र अहिले धेरै अरू कुरा, अरू पनि धेरै किताब छन् पञ्चाङ्ग गणनाका।
त्यो गणनाबाट केही साथीहरूले गणना गरेर निकालेको, त्यसमा छलफल गर्ने, टिमले छलफल गर्छ, कमिटीले छलफल गर्छ, आमन्त्रित सदस्यहरू भएर हामीले छलफल गरेर त्यो निर्णयमा पुग्छौँ र यसमा कुनै कन्फ्युजन, कुनै सन्देह मान्नु पर्दैन। तैपनि सन्देह हुन सक्छ, कसरी यस्तो भयो, सूर्य चाहिँ पूर्वबाट उदाउने, हामी पश्चिमबाट चाहिँ छिटो समय आउने भन्दाखेरि हाम्रो सूर्यको मात्र होइन, हाम्रो चन्द्रमाको गणना पनि छ र नक्षत्रहरूको गणना चाहिँ पश्चिमबाट छिटो आउँछ भन्ने कुरा चाहिँ पछिल्लो समयमा थाहा भएर हामी सबैले त्यो गरेका छौँ र यसमा कन्फ्युजन नभइकन गर्नु होला। र हाम्रो पटक पटक मैले धेरै पटक देखाएको छु, मैले आफैले भाग लिन नसक्दाखेरिको रेकर्ड पनि मैले हेरेँ अमेरिकामा। पोहोर मेरो प्राविधिक कारणले म त्यसमा सामेल हुन सकिनँ। हाम्रो आचार्यजीले यति राम्रो व्याख्या त्यहाँ गर्नुभएको छ, जुन व्याख्या एकदम एथेन्टिक, आधिकारिक, प्रामाणिक व्याख्या हो। उहाँले पुरा कसरी पहिले चाहिँ पश्चिमबाट चाहिँ समय पहिले आयो भन्दाखेरि हाम्रा तिथि प्रधान पर्व छन्। हाम्रा अधिकांश पर्वहरू गतेको पर्व हाम्रो यताबाट पहिले आउँछ। असार 15 दही चिउरा खाने दिन भन्यो भने पहिले हाम्रो पर्न सक्छ हैन। तर अरू पर्वहरू दशैंको तिहारको चाहिँ कुनै कुनै दिन पुरा सग्लो तिथि भएको दिन एकै दिन पर्छ। तर तिथि त के हुन्छ भने त्यो कुनै छोटो हुन्छ, कुनै थोरै हुन्छ, कुनै लामो हुन्छ, कुनै 2 दिन भएन अधिक तिथि वृद्धि हुन्छ, कहिले तिथि क्षय हुन्छ। यी यस्तो अवस्थामा चाहिँ हाम्रो पर्वहरू धेरै पश्चिमबाट पहिले पर्ने हुनाले हामीले त्यो भन्ने गरेको हो। त्यो आचार्यजीको व्याख्या हाम्रो मेघराज निरौलाजीले जुन व्याख्या गर्नुभयो, मैले दुईटा मिटिङ त मेरो अनुपस्थितिमा पनि भएको छ, नत्र भने सकेसम्म म पनि त्यसमा सामेल हुन्छु। र हाम्रो अन्तर्राष्ट्रिय जुन पञ्चाङ्ग के अरे विश्व ज्योतिष महासङ्घ छ, जुन विश्व ज्योतिष महासङ्घको अध्यक्ष हाम्रो डाक्टर लोकराज पौडेल, उहाँ स्वास्थ्यको कारणले उहाँलाई 3-4 दिन ज्वरो, यहाँ नेपालको पात्रोको उहाँ धेरै धपडी पऱ्यो केही दिन उहाँलाई, त्यसले पनि सायद होला र चिसो पनि छ धेरै काठमाडौँमा, उहाँलाई अलिकति ज्वरो आएर अब ज्वरो त हिजोबाट अलिक कम चाहिँ भएको छ, तैपनि मलाई अलिक 2-4 दिन गरौँ मलाई दिनु अहिले मलाई अलिक गाह्रो पर्छ भन्नुभयो भने मैले ठिकै छ म त्यसमा सामेल हुन्छु, हाम्रो आचार्यजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ भनेर भने। र हामीले त्यो काम गरिरहेका छौँ र यसमा केही विशेष पर्यो भने किनभने उहाँ उपलब्ध पनि हुन्छ त्यहाँको। यहाँ म अहिले त फेरि काठमाडौँमा पनि बसेको छैन, अहिले 2-3 महिनादेखि विभिन्न कारणले, यो जाडोको कारण, अरू कारण पनि काठमाडौँमा मिटिङमा काठमाडौँ जाने, म काठमाडौँभन्दा 2-3 घन्टा 2.5 घन्टाको बाटो टाढा जिल्लामा बसेको छु र मलाई भने समयमा यो पनि उपलब्ध हुँदैन। कहिले अब नेपालको बिजुलीको ठेगान पनि हुँदैन, बिजुली भएर पनि कहिले लाइन जोड्न सकिँदैन, त्यस्तो छ। केही पर्दाखेरि हाम्रो आचार्यले जुन बोल्नु भएको छ त्यो हाम्रो आधिकारिक प्रतिनिधि, हाम्रो सबै जिम्मेवारी, हामीले उहाँलाई चाहिँ त्यो अनुरोध गरेका छौँ, उहाँले गरिराख्नु भएको छ। पञ्चाङ्ग निर्णय समितिमा पनि उहाँ हुनुहुन्छ, पञ्चाङ्ग प्रकाशनको सम्पादकमा पनि उहाँ हुनुहुन्छ हैन, जुन पञ्चाङ्ग अमेरिकाबाट त्यसको सम्पादक पनि हुनुहुन्छ र हाम्रो बारम्बार चाहिँ सम्पर्क पनि हुन्छ। उहाँ आचार्यजीसँग यहाँले छिटो सम्पर्क राख्नुभयो भने सबभन्दा सजिलो माध्यम त्यो हुन्छ। उहाँलाई केही कन्फ्युजन भने हामी छँदैछौँ र विश्व ज्योतिष महासङ्घ भन्दाखेरि विश्वकै ज्योतिषी संस्थाहरू, आधिकारिक संस्थाहरूको सम्मेलनहरू अनेकौँसँग, मैले भने 22 देखि 24 वर्ष झन्डै लाग्यो हामीलाई यो स्वीकृति गराउन। भारतसँग हाम्रो धेरै वर्ष कुरा मिलेन। जब भारतले पनि ल नेपालमा चाहिँ गर्ने र नेपालमै चाहिँ हेडक्वार्टर राख्ने अन्तर्राष्ट्रिय यो ज्योतिष महासङ्घको भन्दाखेरि पनि फेरि नेपाल सरकारले हामीलाई 2-3 वर्ष अल्मल्याएर बल्ल स्वीकृति गर्यो र यसरी हामी त्यो उसबाट गुज्रेका छौँ। र हाम्रो आधिकारिक संस्था हो, सबै नेपालका मात्र होइन, धेरै विदेशका, भारतका पनि धेरै ठुल्ठुला चाहिँ ज्योतिषका विद्वानहरू यस संस्थामा आबद्ध हुनुहुन्छ र यसमा कुनै शङ्का गर्नु पर्दैन। तर सन्देह भएको कुरा सोध्न सकिन्छ, छलफल गर्न सकिन्छ, छलफल गरेर स्पष्ट हुनुपर्छ। तर यसमा अब हामी अल्मलिनु भनेको हामीले यो अहिले जुन हामीले अमेरिकाको अनुसार अथवा कुनै पनि देशको अनुसार हामीले जुन समय निकालेको छौँ त्यसमा नगरेर आफ्नो खुसीले अथवा नेपालको पात्र अनुसार गर्दाखेरि के हुन्छ भने हामी सही समयमा सही कर्म गर्न सक्दैनौँ। यो कुरा चाहिँ स्पष्ट छ। ल मेरो निवेदन यति हो। अरू कुरा फेरि पर्यो भने म यहाँ छँदैछु, अगाडि बढाउँ, अरू साथीहरूका विचार पनि सुनौँ।
है त। नमस्कार। चिया पनि आइरहेछ, चिया खानु, चिया खाएको छैन, चिया खाने अधिकार जाँदैछ गुरुदेव चिया खाँदै के भएर फाइदा छ यो जुमको। ओ एकदमै फाइदा किन चिया खानु पाइन्छ, उस्तै परमानेन्ट बाथरुम जानु पनि पाइन्छ। हजुर धेरै धन्यवाद। मुख्य कुरा चाहिँ हाम्रो दशैंको बेलामा चाहिँ हाम्रो आचार्य मेघराजज्यूले चाहिँ एउटा कन्फरेन्स गराउनु भएको थियो। त्यसमा चाहिँ सुशीलजी हामी पनि भाग लिएका थियौँ। हजुर हामीले बुझेर चाहिँ यहाँ बुझाउन सकिन्छ कि जस्तो लागेको थियो, हामीले सकेनौँ। हजुर साथीहरूको कन्फ्युजन भने हुन त यो भेग सब्जेक्ट रहेछ यो क्यालकुलेसन चाहिँ, तर हामीले सर्वसाधारण सूर्य उदय र बार चाहिँ ग्रिनविच टाइमबाट चाहिँ आधारित भएको हुनाले ग्रिनविचबाट पूर्व गयो भने बढ्ने, पछाडि पश्चिम आयो भने घट्ने। हजुर सूर्योदय हुन्छ भन्ने चाहिँ सबैलाई थाहा छ, सबैले पढेका पनि त्यही नै छन्। अब यो तिथिको गणना चाहिँ हजुरको अब यो हजुरले अस्ति भन्नुभयो, मैले पनि त्यति बुझिने यो भेग सब्जेक्ट हो, यो चन्द्रमाको गति अनुसार हुन्छ भन्ने यसो बुझियो। हजुर अनि त्यसको चाहिँ कुनै बेस लाइन छ कि छैन भन्ने क्वेसन हो क्या यहाँ साथीहरूको चाहिँ। अब तिथि फेरि त्यो चन्द्रमाको गति चाहिँ अलिकति कम बढी हुँदो रहेछ, एकनासले हुँदो रहन्छ, त्यही भएर तिथि क्षय हुने बढ्ने हुँदो रहेछ। हजुर घरिघरि घुम्दै घुम्दै आए कहीँ बस्ने, अनि फेरि अलिकति बढी फास्ट हिँड्ने, फेरि स्लो हिँड्ने, त्यस्तो हो कि के हो भन्ने बुझियो होइन। त्यसैबाट तिथि चाहिँ क्षय हुने अथवा बढ्ने भन्ने पनि बुझियो। तर त्यसको चाहिँ एउटा बेस लाइन यहाँबाट चाहिँ सुरु हुन्छ भन्ने त्यस्तो केही छ भने यसो न त आचार्य मेघराजजीले नै यसो बताइदिनुहुन्छ कि अहिले हामी सबै जोडिएको बेलामा यहाँ भएकालाई बताइदिनु। पुनः फेरि हजुर सबैलाई हार्दिक नमन। म यहाँ निवेदन के पनि गर्न चाहन्छु भने हाम्रो आदरणीय गुरुमा कान्ता भट्टराई गुरुमान यहाँ हुनुहुन्छ। उहाँबाट पनि धर्मशास्त्रको एकदम वेत्ता भइबक्नुहुन्छ। सबै क्षेत्रमा उहाँले चाहिँ धार्मिकदेखि राजनीतिक क्षेत्रमा पनि आफ्नो पहुँच स्थापना गरिबसेको छ। एउटा नेपालको मूर्धन्य व्यक्तित्व, एउटा सारा नारी मात्रको प्रतिनिधित्व गर्ने गुरुमा उहाँलाई पनि अलिकति समय दिएर केही उहाँका नि कुरा सुन्नका लागि हजुर सबैसँग म आग्रह गर्दछु। र जो हजुरले जिज्ञासा राखिबसेको छ, हामीले पहिले पनि यो धेरै छलफल गर्यौं। म अमेरिका आएको 6 वर्ष भयो, 1 वर्ष जति म आफू पनि रणभुल्लामा परेँ। त्यस पछाडि चाहिँ अब अलि ठिक भएन। हामी यति पश्चिममा आएर फेरि गौरी शङ्करको सूर्योदय अनुसार जोडेर राखिएका यति घण्टा यो तिथि, यति घण्टा यो तिथि भनेका समय अनुसार हामीले गर्यौं भने त उहाँ गौरी शङ्करमा सूर्योदय हुँदा हामी यहाँ बेलुका अघिल्ला दिन बेलुका सुत्या हुन्छौँ भने त्यो सुतेको समयबाट अरू 1-2 घण्टामा त उहाँ भएको तिथि सकिन्छ। उज्यालो हुँदा त हामीले त्यो तिथि भेट्दैनौँ भन्ने कुरा स्वभावैले अनुभव भयो। र अनि छलफल गर्दै गर्दै जाँदा गुरुदेव गुरुसँग सबैसँग ज्योतिषीहरूसँग पञ्चाङ्ग निर्णय समिति त्यहाँका व्यक्तित्वहरू सबैसँग छलफल गरिसकेपछि चाहिँ अनि यो अहिलेसम्म जो गर्दैछौँ हामीले गलत गर्दैछौँ भनेर अनि यसलाई अब सही कसरी गर्ने त भन्दा ल पात्रै चाहिन्छ, पात्रै निकाल्नु पर्छ भनेर क्यालेन्डर 2-3 वर्षदेखि निकाल्यो। र पञ्चाङ्ग पनि गत वर्षदेखि हाम्रो संस्थाबाटै यहाँ प्रकाशित भइरहेको यो कुरा मैले हजुरलाई पहिले पनि निवेदन गरेको छु। र झुक्किने र अप्ठ्यारो पर्ने कहाँनिर त भन्दा हाम्रो मधु सरले भने जस्तो ग्रिनविचलाई समय मानेर जति पूर्व गयो उति जोडिँदै जाने, प्लस हुँदै जाने, जति पश्चिम गयो माइनस हुँदै जाने। ग्रिनविच एउटा काल्पनिक रेखा छ जसबाट चाहिँ पूर्व पश्चिम अक्षांश देशान्तर अनुसार त्यहाँका चाहिँ समय घण्टाहरू घटाउँदै जोड्दै गइएका छन्। तिथि चाहिँ सूर्य र चन्द्र, अब यो दिन रात अनि यो घण्टाहरू प्लस माइनस चाहिँ कहाँबाट भएका छन् भन्दा विशुद्ध एउटा भूगोलको रेखा जो चाहिँ बेलायतको ग्रिनविचमा छ त्यहाँबाट जोडिएर अनि त्यहाँबाट चाहिँ यति घण्टा माइनस यति घण्टा प्लस भनेर राखिएको छ। यो विशुद्ध भूगोलको विषय हो, भौगोलिक विषय मात्रै हो। पृथ्वीको गति अनुसार, पृथ्वीको घुमाइ अनुसार, पृथ्वीको चाहिँ दिन र रात छाया र उज्यालो परेको अनुसार यो सबै निर्धारित छ। अब तिथि चाहिँ के छ त भन्दा तिथि भूगोल नभएर तिथि चाहिँ गणना नक्षत्र, तिथि मात्रै नभएर तिथि होस्, नक्षत्र होस्, योग होस्, करण होस्, पञ्चाङ्गमा त यी सबै कुरा हुन्छन्। तिथिदेखि बाहेक नक्षत्र, योग, करण, मुहूर्त यी जम्मै कुरा हुन्छन्। यी सबै चाहिँ विशुद्ध खगोलीय विषय भए। खगोलीय विषयमा चाहिँ सूर्य र चन्द्रमाको गतिका आधारमा तिथि निर्धारण गरिन्छ। सूर्य र चन्द्रमाको गतिको आधारमा नै
त्यो कति डिग्री त्यसले भोग गर्यो त्यसअनुसार चाहिँ योग निर्धारण हुन्छ अनि करण निर्धारण हुन्छ। चन्द्रमा घुम्दै जाँदाखेरि चाहिँ कति कति एङ्गलमा पुग्दै गयो त्यो अनुसार नक्षत्रहरू बन्दै जान्छन् भने यी सबै कुरा खगोलीय विषय छन्। अब खगोलीय विषय चाहिँ सोझो हिसाबले सिधै बुझ्दा चाहिँ के हुन्छ, कसरी बुझ्न सकिन्छ भने यी माथि आकाशीय पिण्डहरूको विषय भएर हामी दिन रात 12 बजे यहाँ चाहिँ भूगोलीय विषय भयो। एकैचोटि माथि यदि कुनै तिथिहरू उदाउँछन् भनेदेखि चाहिँ यहाँ चाहिँ दिन परेको होस् अथवा रात परेको होस् त्यो समयमा तिथिहरू उदय भएका हुन्छन्। अब एकैचोटि तिथिहरू, किनभने जस्तो प्रतिपदा तिथि सुरु भयो भन्ने हो भने त्यो तिथि सुरु हुँदाखेरि कुनै ठाउँमा अघिल्ला दिनको बेलुका 6 बजेको होला, कुनै ठाउँमा चाहिँ रातिको 2 बजेको होला, कुनै ठाउँमा भोलिपल्ट उज्यालो भयो 7 बजेको होला। तिथि सुरु भयो, तिथि सुरु हुने बित्तिकै के बुझ्यो त भन्दा भोलिपल्ट 7 बजे जुन ठाउँमा भएको छ उसले चाहिँ सोमबार तिथि सुरु भयो भन्ला। अघिल्ला दिन बेलुका 6 बजेको छ जुन ठाउँमा उसले होइन आइतबारै तिथि सुरु भयो भन्ला। जति पश्चिममा छौँ वहाँ समय र दिन बार ढिलो छ, हामीले चाहिँ अघिल्लो दिन सुरु भयो भन्ने भनौँ। जति पूर्वमा हुनुहुन्छ उहाँ चाहिँ समय दिनबार अघि बढिसकेको छ, उहाँहरूले चाहिँ भोलिपल्ट सुरु भयो भन्नुभयो। अब सोझो रूपले हेर्दा के बुझ्यो त भन्दा पूर्वमा भोलिपल्ट आइपुगेको, पश्चिममा चाहिँ कसरी अघिल्लो दिन आयो सूर्योदय भएकै छैन भनेर अनि शङ्का त्यहाँनिर सुरु हो। त्यसले गर्दाखेरि यो चाहिँ भौगोलिक आधारमा दिन रात छन्, भौगोलिक आधारमा हाम्रो बजे घण्टा छ, त्यही अनुसार सूर्योदय सूर्यास्तको गणना गरेर बारहरू हामीले निर्धारण गरेका छौँ। तर तिथि नक्षत्र योग करण यी जम्मै विषय भनेका चाहिँ खगोलीय विषय हुन् जो चाहिँ एकैचोटि उदय भएका हुन्छन् अनि त्यस पछाडि आफ्नो जति भोग्ने समय हो त्यति भोगेपछि आफै सकिन्छन्। 2 प्रकारका ज्योतिषका गणना हुन्छन्। गुरुदेवले अहिले भर्खर जुन सबैलाई बताएको छु, सूर्य सिद्धान्तलाई आधार मानेर हाम्रा जति पनि पात्रा पञ्चाङ्गहरू छन् यी सबै बनेका छन्। अर्को वेदाङ्ग ज्योतिष भन्ने हुन्छ, त्यसमा चाहिँ हजुर हामीले अघि शङ्का गरे जस्तो तिथि क्षय हुने गडबड हुने हुँदैन, त्यसमा चाहिँ 24 घण्टा बराबर एउटा तिथि, फेरि अर्को 24 घण्टा बराबर अर्को तिथि, सूर्योदयदेखि फेरि भोलिपल्टको सूर्योदयसम्मको गणना गरेर वेदाङ्ग ज्योतिषमा गणना गरेको हुन्छ। तर हाम्रो वेदाङ्ग ज्योतिष अनुसार चाहिँ हाम्रा पञ्चाङ्गहरू बनेका छैनन् र हाम्रा चाडपर्व मनाउने पद्धति पनि छैन। तसर्थ सूर्य सिद्धान्तको आधारमा जब पञ्चाङ्गहरू बन्छन् भने ती पञ्चाङ्ग बन्नका लागि चाहिँ आइतबारको बिहान हुनुपर्ने तिथि सुरु हुनलाई अथवा सोमबारको बिहान हुनुपर्ने तिथि सुरु हुनलाई भन्ने हुन्न। त्यो चाहिँ जति बेला पनि तिथि नक्षत्र जति बेला नै सुरु हुन सक्छन्, उसको आफ्नो जति भोग्ने समय हो त्यति भोगिसकेपछि त्यो दिउँसोको 1 बजोस् कि बेलुकाको 5 बजोस् कि रातिको 8 बजोस् कि अथवा बिहानको 4 बजोस्, आफ्नो तिथिको समय सकिएपछि त्यो तिथि सुरु भइहाल्छ, अर्को तिथि सुरु भइहाल्छ। जब प्रतिपदाको तिथि समय सकिन्छ, रातिको 1 बजे प्रतिपदाको घडीपडा सक्यो भने तुरुन्तै द्वितीया सुरु भइहाल्छ। एउटा तिथिको टोटल समय भनेको चाहिँ घटीमा 19 घण्टासम्म आउँछ भनेर वेदाङ्ग ज्योतिषमा बताएको छ भने हाम्रो सूर्य सिद्धान्तमा 21 घण्टा बताएको छ। एउटा तिथिको घटेको छ तिथि भने पनि 21 घण्टा हुन्छ, बढेको छ भने कहिलेकाहीँ 27 घण्टासम्म पनि जाने सम्भावना हुन्छ। भने तिथि सुरु भएको बिन्दुबाट सकिने बिन्दु 21 घण्टादेखि 27 घण्टासम्म क्षय र वृद्धिमा हुन्छ। ज्योतिषले गणना गर्दा 24 घण्टाको नै गणना गरे हुन्छ गर्न चाहिँ 60 घडी, कहिलेकाहीँ अलिक कम घडी हुन्छ भने कहिले बढी घडी हुन्छ। धेरै कम भएर अघिल्ला दिनको सूर्योदयमा नि भेटेन, भोलिपल्टको सूर्योदयमा नि भेटेन भने त्यो तिथि क्षय भयो। धेरै भयो अघिल्ला दिनको सूर्योदयमा नि थियो, भोलिपल्ट सूर्योदय हुँदा पनि 1-2 घण्टा बाँकी रह्यो भने त्यो तिथि वृद्धि भयो। यस्तो क्रमले तिथिहरू वृद्धि भएका र क्षय भएका हुन्छन्। र यी चाहिँ के बुझ्नु पर्यो भने आफ्नै समयमा अब पञ्चाङ्गमा कसरी राखिन्छ त, हामीले नेपालको पञ्चाङ्ग र यहाँको पञ्चाङ्ग किन छुट्टै चाहियो भन्ने विषयमा कहाँनिर बुझ्नु जरुरी छ भने नेपालमा मानव कुनै तिथि चाहिँ रातिको 12 बजे सुरु भएको थियो। नेपालमा रातिको 12 बजे सुरु भएको तिथि हजुरहरूको ठाउँमा भनेपछि अघिल्ला दिनको 10 बजे सुरु भयो दिउँसो। हाम्रो टेक्सासमा अघिल्ला दिनको दिउँसो 12 बजे सुरु भयो। नेपालमा कुनै तिथि रातिको 12 बजे सुरु भयो समयका अन्तरले। सूर्योदय भेटेन हजुर। अब उहाँको समय अनुसार सूर्योदय हुँदा त्यो तिथि 6 घण्टा बित्यो, बिहान 6 बजे सूर्योदय भएछ भने 24 घण्टाको तिथि अब बाँकी कति रह्यो त भन्दा 18 घण्टा रह्यो। 18 घण्टाको 18 दुनी 36 अनि त्यसको आधा भनेको 9 गर्दाखेरि 45 घडी थियो सूर्योदय पछाडि पञ्चाङ्गमा लेखिने भयो द्वितीया तिथि 45 घडी भनेर। 60 घडीको तिथि थियो, 45 घडीभन्दा उँभोको समय के हो त भन्दा सूर्योदय हुँदा अघि सकिसक्यो। अब कुनै तिथि नेपालमा अघिल्ला दिन बेलुकै सुरु भएछ भने उज्यालो हुँदा त आधा गइसक्यो।
अब सूर्योदय हुँदा गौरी शङ्करमा सूर्योदय हुँदाखेरि कति तिथि बाँकी रह्यो त भन्दा 30 घडी भनेर लेखिने भयो, किनभने अरू 30 घडी रातभरमा गइसक्यो। अब एवं क्रमले गौरी शङ्करमा सूर्योदय हुँदा 30 घडी त्यो तिथि थियो भने अब त्यही बारको डालसमा अथवा भ्यानकुभरमा सूर्योदय हुँदा त्यो 30 घडी बाँकी रह्यो त हामीले त त्यो सुत्ता अघि नै बिताइसक्यौँ नि त, रातको समयमा त्यो तिथि अघि सकिसक्यो। उज्यालो हुँदा सोमबारको सूर्योदय हुँदा अथवा मङ्गलबारको हाम्रा ठाउँमा सूर्योदय हुँदाखेरि त त्यो गौरी शङ्करमा सूर्योदय हुँदा बाँकी रहेको तिथिको 10 घण्टा हाम्रो ठाउँमा सूर्योदय हुँदा अघि सकियो, अर्को तिथिको पनि 2 घण्टा सकिसक्यो भने अब 60 घण्टामा हामीले के गर्ने भयौँ त भन्दा पश्चिममा आउनेले अघिल्लो दिन मनाउने भयौँ। त्यही भएर कुनै पनि हामीले नेपालको पात्रो प्रयोग गर्न कुनै आपत्ति छैन, तर नेपालको पात्रमा यहाँ भर्खर मैले नेपाली पात्रो बोकेको छु, यो काठमाडौँको लागि बनेको पात्र हो। यसमा अघि गुरुदेवले भन्नुभएको थियो यो सूर्य पञ्चाङ्गको पेज नम्बर 12 मा के लेखिएको छ भन्नुभएको छ भने नेपाल अधिराज्यका 75 जिल्लाहरूका अक्षांश देशान्त विवरण स्ट्यान्डर्ड समयसँग हुने समयान्तर मिनेट र सेकेन्डमा भनेर 75 जिल्लाको चाहिँ अक्षांश देशान्तर दिएको छ र त्यसमा चाहिँ कति मिनेट घटाउँदै जाने कति मिनेट जोड्दै जाने भनेर त्यहाँ स्पष्ट लेखेको छ। अन्तिममा के लेखेको छ भने जुन ठाउँको सूर्योदय चाहिँ किनभने स्ट्यान्डर्ड समय तिथि कति हो भन्ने पत्ता लगाउन, नक्षत्रको घडीपला कति हो भन्ने पत्ता लगाउन त जुन ठाउँमा आफू बस्यो त्यहाँको सूर्योदय अनिवार्य हुन्छ। आफू बसेको ठाउँको खास सूर्योदय कति हो त, अनि त्यो सूर्योदय पत्ता लगाइसकेपछि बल्ल त्यो सूर्योदयदेखि अनि कति घडी तिथि बाँकी रह्यो, कति घडी नक्षत्र बाँकी रह्यो, सूर्योदय हुँदा कति घडी तिथि सकिसक्यो, कति घडी नक्षत्र सकिसक्यो, त्यो सबै कुरा पत्ता लाग्दछ। तसर्थ पहिले सूर्योदय शुद्धिकरण गर्न पर्ने हुन्छ। अब जति पूर्व गयो त्यति चाहिँ जोडिँदै जान्छ, जति पश्चिम गयो त्यति घटाउँदै जाने। कति घटाउने त भन्दा 24 किलोमिटर बराबर पश्चिम जाँदा 1 मिनेट घटाउनु भनेको छ। ल हेर्छु भने ल ठिकै छ, हामीले गौरी शङ्करको सूर्योदयबाट बनेको पात्रो प्रयोग गर्न कुनै आपत्ति छैन, तर पात्रमा के लेखेको छ 24 किलोमिटर बराबर 1 मिनेट जति पश्चिम जाँदै गइन्छ त्यति घटाउँदै जानु। अब हाम्रो डालसमा मलाई लाग्छ 10,000 किलोमिटर झन्नै फरक होला गौरी शङ्करबाट यहाँ, भ्यानकुभरमा त अझै 11,000 कति किलोमिटर होला। अब त्यसलाई चाहिँ 24 किलोमिटर बराबर 1 मिनेट घटाउँदै जाने हो भने काठमाडौँदेखि यहाँ आइपुग्दा त त्यसै पनि 10-12 घण्टा त घट्ने हो। 10-12 घण्टा घट्नु भनेको के त भन्दा भोलिपल्टको अघिल्ला दिनमा आउनु नि त। घटेपछि त सोमबारबाट घट्यो भने के हुने भयो, आइतबारमा आउने हो भने घटेपछि आइतबारमा आयो। अब उहाँ चाहिँ सोमबार बिहान कुनै तिथि सुरु हुन्थ्यो भने यहाँ आइतबार बेलुका सुरु हुने भयो। उहाँ कुनै तिथि सोमबार बेलुका सुरु हुन्थ्यो भने त्यसको 24 घण्टा तिथि जान्थ्यो, मङ्गलबार बेलुकासम्म जान्थ्यो नेपालमा। अब नेपालमा सोमबार बेलुका तिथि सुरु हुनु भनेको हाम्रो यहाँ सोमबार बिहान सुरु हुनु हो। सोमबार बिहान तिथि सुरु भएको हाम्रो 24 घण्टा मङ्गलबार बिहानसम्म सक्यो। सूर्योदय भेट्यो भने त त्यो तिथि हामीले यहाँ चाडपर्व मनाउन पायौँ। सूर्योदय भेटेन भने अब हामीले के गर्ने त भन्दा राति उहाँ मनाएको बेला मनाउनु भन्दाखेरि राति पर्या हुन्छ। अब त दिउँसो मनाउनु पर्दाखेरि हामीले अघिल्ला दिन मनाउनु पर्ने स्थिति आयो। भएको यति हो, बुझ्न पर्ने कुरा यही छ। तिथि नक्षत्र संसारभर चाहिँ एकैचोटि उदय भएका हुन्छन्। भौगोलिक भेद र घण्टाको दिन रातको प्रसङ्गले गरिकन काहीँ त्यो समय दिउँसो पर्या हुन्छ, काहीँ समय राति पर्या हुन्छ। दसैँको सायद त्यस्तै भएको, सबै ठाउँमा सायद कति बजे चाहिन्छ भन्दा आफ्नो ठाउँ अनुसार 8-9 बजे पछाडि 12-1 बजे अगाडि यही बिचमा सायद चाहिन्छ सबैलाई। टोटल तिथिको समय भनेको त 24 घण्टा हो नि, तर 24 घण्टामा कति बजे सायद चाहियो त भन्दा त्यो बिहानको 8-9 बजेदेखि पछाडि दिउँसोको 1 बजेभन्दा अगाडिको बिचको समय चाहिँ खास गरी सायदलाई चाहियो सबैलाई। अब त्यो 2-3 घण्टा भनेपछि अरू 19 घण्टा के हो त, कसैको सुतेर बित्यो, कसैको दिनभरिमा बित्यो, कसैको बेलुका बित्यो भने तिथि त पुरा सबै ठाउँमा हामीले यहाँ प्रतिपदा भनेर मनाउँदै गर्दा त्यो तिथि नेपालमा नि प्रतिपदा परेको हुन्छ त्यो समयमा। राति हो कि दिउँसो यति फरक हो। अब राति हो कि दिउँसो यति मात्रै फरक छ। चाडपर्व हामीले राति मनाउने चलन छैन, सबैले दिउँसो मनाउनु छ। त्यसमा पनि मध्याह्न समयमा मध्याह्नभन्दा पहिले मनाउनु छ। याम तिथिम समनो प्राप्य उदयम याति भास्कर सा तिथि सफलागेया पूजा ध्ययन कर्मसु, यो साधारण नियम छ। कुनै कुनै पर्वमा चाहिँ यो नियम लागू हुन्न, तर धेरै जसो चाडपर्वमा यो नियम लागू हुन्छ। उदय व्यापिनी चाहिँ अनिवार्य तिथि हुनु पर्दछ। तर अब एकपदिष्ट श्राद्ध गर्नु पर्यो भने उदय व्यापिनी भएर हुन्न, कम्तीमा त्यसमा 15 घडी हुन पर्दछ। मध्याह्न व्यापिनी कर्मकालमा तिथि चाहियो श्राद्धमा त
अब रामनवमी मनाउनलाई रामको जन्म दिउँसो 12 बजे भएको हुनाले त्यो दिन दिउँसो 12 बजे नवमी तिथि पर्छ पर्दैन त्यो महत्त्वपूर्ण हुन्छ। जन्माष्टमी मनाउन यस्तै हुन्छ। जन्माष्टमीमा रातिको 12 बज्दा जन्माष्टमी कृष्ण जन्माष्टमी परेको छ कि छैन त्यो गणना हुन्छ। लक्ष्मी पूजा मनाउनु पर्यो भने सन्ध्याव्यापी सूर्यास्त हुँदाखेरि चाहिँ औँसी तिथि छ कि छैन त्यो कुरा विचारणीय हुन्छ भने यी कतिपय अवस्थामा शिवरात्रिमा त्यस्तै प्रकारले रात्रि व्यापिनी चतुर्दशी तिथि हुनुपर्दछ। त्यही भएर भोलिपल्ट दिनभरि चतुर्दशी भए पनि अघिल्ला दिन शिवरात्रि व्रत भनेर लेखिदिया हुन्छ पात्रमा। किन भन्दा त्यो चाहिँ कार्य विशेष त्यो समयमा तिथि छ कि छैन। तसर्थ जुन ठाउँमा हामी छौँ त्यो ठाउँ अनुसार सूर्योदय सिद्धि गर्ने र त्यो सूर्योदय अनुसार अनि तिथिको कति घण्टा बाँकी छ त, बाँकी छ भने एउटै बार पर्यो, बाँकी छैन भने भयो। भोलि सरस्वती पूजा संसारभर एउटै बार पर्यो, यसमा कुनै दुई मत छैन हैन। हामी क्यानाडावासीले पनि अमेरिकावासीले पनि भोलि मङ्गलबार सरस्वती पूजा मनाउँदैछौँ, नेपालमा पनि सरस्वती पूजा भइरहेछ। क्यानाडाको हिजो भयो, हाम्रो लागि आज सरस्वती पूजा सुरु भइसक्यो। अब हजुर हो, त्यसले गर्दाखेरि तिथि नक्षत्र योग चरण जति छन् खगोलीय विषय हुन्। खगोलीय विषय भएको हुनाले संसारभरको समय अनुसार चाहिँ भूगोलको गणना अनुसार काहीँ दिन काहीँ रात काहीँ अघिल्लो काहीँ भोलिपल्ट परे पनि तिथि नक्षत्रको उदय संसारभर एउटै मुहुर्तमा भएर चाहिँ आफ्नो अवधि सकिएपछि चाहिँ एउटै मुहुर्तमा समाप्ति भएको हुन्छ। अब ज्योतिषको भाषामा यसलाई के भनिन्छ भन्दा जति पश्चिम गयो देशान्तर माइनस हुन्छ, देशान्तर माइनस हुने बित्तिकै चाहिँ त्यो बकरी भवन साधन अनुसार मध्यम ग्रह निकाल्नु पर्ने हुन्छ। मध्यम ग्रह निकाल्नका लागि देशान्तर माइनस हुने बित्तिकै तिथि माइनस हुन्छ र अघिल्ला दिन पर्छ। अनि ल तिथि अघिल्लो दिन नै उदय भयो भनेर ज्योतिषमा भनिन्छ। यो चाहिँ ज्योतिषीय भाषा धर्मशास्त्रीय भाषा भयो। बुझ्ने भाषा के त भन्दाखेरि संसारभर एकैचोटि उदय भएको थियो, भूगोलका भेदले गर्दाखेरि कतै अघिल्ला दिन कतै भोलिपल्ट भयो, फरक यति हो। अब यसलाई नै हामीले यदि बुझ्यौँ भने अति उत्तम हो। अब होइन अझै पनि बुझिएन भने फेरि यसलाई चाहिँ अरू विभिन्न दृष्टान्त उदाहरण पनि प्रस्तुत गरेर व्यावहारिक रूपमा अरू कुरा ल्याएर पनि फेरि बुझ्न सक्छु। अहिलेलाई मैले धेरै बोले जस्तो लागिरहेछ, म क्षमा याचना गर्दै म यो दुई शब्दै विराम गर्दछु। धन्यवाद। अनि कपिलजीको त खै कपिलजीको के विचार सुन्न पाइएन? मेरो विचार त सुन्ने मात्रै हो गुरु। अब यो त हामीले सुनेर हजुरहरूबाट चाहिँ अब कति ज्ञान लिन सकिन्छ, ज्ञान लिने मात्रै हो। त्यसो भएर हामीलाई सोच्नु परेको छ गुरु। होइन होइन, अब हजुरहरू नै हो नि, हामी त हजुरहरूले खटाएको काम गर्ने मान्छे होइन। अब निकाल्ने समय भने चाहिँ म निकाल्छु। म पनि यहाँ काठमाडौँमा छैन, बाहिर बसेको छु, निकाल्नुहोस् भनेर उहाँ लगाइरहेको छु। काठमाडौँमा काम भइरहेको छ। म 2 दिन भोलि पर्सि जान्छु अनि मिटिङ गर्छु। अब सकेसम्म अमेरिका पात्रो छिटो होस् भन्ने हाम्रो पनि प्रयास छ। अब यस्तै हो, काम गर्दा सोलर सिस्टममा चाहिँ ढिलै हुन्छ क्या अमेरिकामा। अनि ठिकै छ। अब यसो भयो अहिले चाहिँ के भन्दाखेरि अमेरिकाको त अहिले हाम्रो सुरु भइहाल्यो, ठिकै छ। अब यहाँ हाम्रो क्यानाडाका साथीहरू हुनुहुन्छ, अब यहाँ मधु सरले यहाँ धेरै साथीहरू हुनुहुन्छ क्यानाडाको, उहाँहरूलाई चाहिँ अलिकति अब यतापट्टि सुरु भएको पनि उहाँहरूलाई थाहा छ। अब यो कसरी भयो भने अलिकति चाहिँ कन्फ्युज भयो। मधु सरले भनिहाल्नुभयो, अलिकति कन्फ्युज भएको कुरालाई चाहिँ साथीहरूले क्लियर गर्न खोज्नु भएको हो, अरू केही पनि होइन। उहाँले चित्त बुझाउनु खोज्नु भएको त्यति मात्रै। त्यसले गर्दाखेरि उहाँको कतिपय कुराहरू जुन यो अलिक भनियो नि त, अब सूर्योदय भनियो, चन्द्रमाबाट भनियो, यो कुराहरू अलिकति हजुरहरूले अलिकति क्लियर गरिदिनु भयो भनेदेखि हामीले खोजा त्यति नै हो। हाम्रोमा अब हजुर सर, अब सरस्वती पूजा चाहिँ नेपालमा पहिले परिसक्यो होइन। अब किन तिथि चाहिँ अहिले मेघराजीले धेरै मैले भन्दा धेरै उहाँले प्रश्न पार्नुभयो नि। तिथि त दुवै ठाउँमा भयो, लाग्यो। अमेरिकामा राति लाग्यो भने काम लागेन, नेपालमा राति लागेको तिथिले काम दिएन। बिहान सूर्योदयलाई तिथिले समात्यो भने त्यो दिनको तिथि त्यही मानिन्छ। अब त कतिपय अपवाद त्यो पनि हामीले बनाएको नि। हामीले चाहिँ कुन अपवाद शास्त्रमा सबै यी कुरा आज जुन हाम्रो बिचमा सन्देह छ अथवा जुन हामी छलफल गरिरहेका छौँ, यो कुरा हाम्रा शास्त्रहरूले हजारौं वर्ष पहिले यो लेखिदिएका छन् होइन। यस्तो पर्छ भनेर लेखिदिएका छन्। बिचमा हाम्रो शास्त्रको अभ्यास गर्ने परिपाटी शिथिल भयो, कम भयो, त्यसले गर्दाखेरि हामी यो कुरा बिर्सँदै पनि गयौँ। त्यही मैले सुरुमा भनेको के, अब क्यानाडाका साथीहरूले पनि पात्रो बनाउनु पर्छ भनेर भन्नुभएको थियो। मलाई साथीहरूले भन्नुभएको थियो, ल बनाउनु टाइममा भन्नुभयो भनेर भने हामी बनाउने भनेर भनेको।
तर अब अहिले ढिलो भइसक्यो, अब मुस्किल होला यसपटकलाई। अब किन हामी अब फागुन सुरु भइसक्यो, त्यसलाई 2-3 महिनै काम गर्नुपर्छ। अब सजिलोसित निस्कँदैन, फेरि अब निस्केर विवाद होस्, तर सत्य कुरा निस्केन र विवाद भयो भनेदेखि हामी नै के भने गलत ठहरिन्छौँ। विवाद भए पनि अर्को कुरा, तर कुरो चाहिँ सत्य आउनुपर्छ भन्ने हाम्रो प्रयास हो। अब खैर अमेरिकाको त हामी काम गरिरहेकै छौँ। अमेरिकाको अहिले हाम्रो टेक्सास टाइमबाटै अहिले गरेका छौँ, किन त्यहीँबाट प्रयास भइरहेछ। तर मेरो अनुभव के भने नेपालको पात्रो नहेरिदिनुहोस् एकछिन। नेपालीले बनाएको बासमा शङ्का छ भने भारतीयहरूले त बनाइदिएका छन् त ठाउँ ठाउँको पात्रो, ठाउँ ठाउँको क्यालेन्डर। हामीले टेक्सासमा कति हो, मेघराज गुरु र हामी कति ठाउँमा गएर क्यालेन्डर लियौँ ल भन्नु त। मेघराज आचार्य र हाम्रो आचार्य मेघराज निरौला गुरु हामी भएर टेक्सासमा तिरुपति मन्दिरमा गयौँ, आखिर अघिल्लै दिन छ होइन। हामी कति हिन्दू टेम्पलमा गएर हामीले पात्रो र क्यालेन्डर लियौँ, अघिल्लै दिन छ। अब हाम्रो नेपाली साथीहरू के बानी भने जब दसैँ आउँछ त्यसको 1 हप्ता 10 दिन अगाडि मात्रै कुरा उठाइदिन्छ। समस्या त्यो त्यो नगर्दैन। म करबद्ध प्रार्थना गर्दछु अहिले हेर्नु। अब किनभने दसैँ आउनु हाम्रो चाहिँ अब 7-8 महिना बाँकी छ। आजैबाट हेर्नु दसैँ कहिले हो, आजैबाट विवाद गर्नु अनि पष्ट हुनुहुन्छ। तिथि छ, तिथि त्यहाँ पनि लाग्यो यहाँ पनि लाग्यो। राति लागेको तिथिले काम दिएन कर्म गर्नलाई। त्यो समय सूर्योदयको समय एउटा हेर्नु पर्यो, एउटा कर्मकाल हेर्नु पर्यो। श्राद्धको कुरा भयो र केही विशेष पर्वहरू जसमा तोकिदिएको छ होइन। लक्ष्मी पूजाको तोकिदियो, भाइटिकाको तोकिदियो, मध्याह्न कालमा द्वितीया हुनुपर्छ। द्वितीया सूर्योदयमा मात्रै द्वितीया भएर हामी भाइटिका लेख्दैनौँ। जसले जतिसुकै प्रेसर गरोस्, जतिसुकै गाली गरोस्, त्यो सबै गाली हामी यो शिरमा बोक्न तयार छौँ। किन शास्त्रले भनेको भन्दा बाहिर हामी जान चाहँदैनौँ, जाँदैनौँ होइन। गाली खान तयार हुन्छौँ, तर के भने त्यो पढिदिनु पर्यो, सकभर बुझिदिनु पर्यो। बुझ्न धेरै गाह्रो छ। ज्योतिष एउटा त म्याथमेटिक्स एकदमै राम्रो हुनु पर्यो। दोस्रो कुरा के भने ज्योतिष शास्त्रको अध्ययन हुनु पर्यो, त्यो पनि सिद्धान्त ज्योतिष। फली ज्योतिषले काम छैन, सिद्धान्त ज्योतिषै पढेको हुनु पर्यो। त्यसपछि पञ्चाङ्ग गर्ने, गणना गर्ने पद्धति जाने आउनु पर्यो। अब कहाँ सजिलो छ, त्यसले गर्दाखेरि समस्या भयो। अब प्रत्येक व्यक्तिले बुझ्न गाह्रो छ भने त्यसकारण हामीले पनि नबुझाएको कुरा भने शास्त्रमा लेखेको अनुसार गर्दै जाने। र हामीले चाहिँ होइन तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थित हो कि न। कार्य अकार्यको प्रमाण के भने शास्त्र हो। त्यस कारणले शास्त्रले साँझैमा अथवा राति चाहिन्छ औँसी बन्दियो लक्ष्मी पूजाको लागि होइन। यस्तै अघि उहाँले पनि उदाहरण दिनुभयो। भाइटिकालाई मध्याह्नमै द्वितीया चाहियो, कार्तिक शुक्ल द्वितीया मध्याह्नमा जुन दिनुभयो, सूर्योदयमा भएर भाइटिका हुँदैन हो कि। त त्यसो भएको हुनाले कन्फ्युजन नमानिकन सन्देहलाई छलफल गर्न पनि हामी तयार छौँ सन्देह भएको विषयमा। तर के भने हामी जुन कुरा लेख्छौँ एउटाले लहरमा लेख्दैनौँ। हामीले धेरै छलफल गरेर धेरैजनाको सहमतिबाट हामीले कहिलेकाहीँ 1 मिनेट अथवा केही सेकेन्डको लागि पनि हामीले धेरै दिन चाहिँ त्यसमा विचार विमर्श गरेर हामीले एउटा फाइनल गरे हुन्छ। त्यस कारणले त्यो पञ्चाङ्ग सकिन्छ भने देशको बनाउनु अलग राम्रो, क्यानाडाको नै अलगै बनाइदिनु। अमेरिकाकै साथ हो भने 3टा सकभर 4वटा नभए पनि 3टा चाहिँ अलग पञ्चाङ्ग अमेरिकालाई नै चाहिन्छ। सधैँ टेक्सासको कति चाहिँ त्यो देशान्तर गरिरहने। अब त्यसले गर्दाखेरि अब यो चाहिँ अनुरोध हो कि अब धेरै देशबाट भन्नुभएको छ, बर्माबाट भन्नुभएको छ, अस्ट्रेलियाबाट भन्नुभएको छ, क्यानाडाका पनि केही साथीहरूले भन्नुभएको हो। अब अहिले कुरा सेलाइरहेको छ। अब टाइममा भनेर टाइममा गर्न पाए हुन्थ्यो। फेरि पछि विवाद आउँदा के अनि फेरि हामीलाई दसैँ तिहारको साइत हामीले 2 वर्षदेखि दिइरहेका छौँ होइन। दसैँ तिहारको साइत 26-27वटा ठुल्ठुला विश्वका सहरको काठमाडौँ बाहेकको हामीले दिइरहेका छौँ। त्यसको पनि छुट्टै गणना गरेर निकाल्छौँ। अब साइत दिनुपर्छ भन्ने कुरा भयो। साइत दिँदाखेरि अब दिन पनि कहिलेकाहीँ फरक पर्छ, समय पनि फरक पर्छ। कहीँ 9 बजे हुन्छ, कहीँ 11-12 बजेको समय दिनुपर्छ, कहीँ 1 दिन अगाडि पर्छ, कहीँ 1 दिन पछाडि पर्छ। अब त्यसले गर्दाखेरि अब समयको जे पनि छलफल भएको छ। यो छलफल उपयोगी होस्, साथीहरू परिमार्जित हुनुहोस्, अध्ययन होस्, हामी यही चाहन्छौँ।
अब समय पनि धेरै गइरहेको छ, अरू साथीहरूका कुरा के छन् सुनेर हामी उपसमाप्तिर जानुपर्छ होला गुरु। हाम्रो आदरणीय मातृका कोइराला सरले यहाँ म्याच लेख्नु भएको छ, यो कसरी निर्णय गरिन्छ भन्ने सानो प्रेजेन्टेसन भए हुन्थ्यो भनेर। मलाई लाग्छ यो पञ्चाङ्गमा तिथिहरू कसरी निर्णय गरिन्छ भनेरै सोध्नु भएको होला। मातृका सरले यही क्वेसन राख्नुभयो जस्तो लाग्छ मलाई। अब यो कसरी गर्नुहोस् भने अहिले हामीसँग त्यो सबै त्यति छोटो समय सम्भव पनि छैन हैन। अब यसको त के भने पञ्चाङ्ग मैले अघि नै के भने पहिला त म्याथमेटिक्स राम्रो हुनु पर्यो हो कि म्याथबाट आउने हो सबै यो हो कि हैन। यो चाहिँ के भने गणितबाट आउने हो। गणितबाट के आउँछ कुन त्यो पहिला गणित गरेर हेर्नु पर्यो हैन। कुन समयमा कुन नक्षत्र कुन ग्रह कुन ठाउँमा कति बजे छ भन्ने कुरा केबाट आयो गणितबाट आयो। अब गणितले मात्र त्यो पनि चाहिँ हाम्रो ज्योतिषीय पद्धतिबाट जानु पर्यो। अझ सकिन्छ सूर्य सिद्धान्तसम्म पुग्नु पर्यो। त्यसो त पात्रो बनाउने धेरै किसिम भास्वती छ होइन, धेरै किसिमबाट बनाइन्छ। तर हाम्रो अहिले सबैभन्दा प्रामाणिक अघि वेदाङ्ग ज्योतिषको कुरा पनि गर्नु, हाम्रो वेदाङ्ग ज्योतिष पनि अहिले हामीले प्रयोग गरेका छैनौँ। अब वेदाङ्ग ज्योतिष भनेर कोही कोहीले फाटोफुटा गर्छन्, तर त्यो अहिले हाम्रो नेपालमा पनि भारतमा पनि वेदाङ्ग ज्योतिषको पात्र चल्दैन, चलेको छैन अहिलेसम्म। अब हाम्रो सूर्य सिद्धान्तकै आधारमा सबै अहिले सबभन्दा प्रामाणिक सबभन्दा धेरै गहन चिन्तन भएको सूर्य सिद्धान्त। अब सूर्य सिद्धान्तको किताबै पढ्नु भएको छ कि छैन उहाँले? सूर्य सिद्धान्तको किताब पढाए उहाँलाई त्यसै थाहा हुन्छ। होइन भनेको पात्रो एक दिनमा एउटाले प्रेजेन्ट गरेर बुझ्दैन। यो कुरा म पनि मान्दछु, किनभने धेरै गाह्रो छ। र गणित जान्नु पर्यो, ज्योतिष जान्नु पर्यो, अनि पञ्चाङ्ग गणना पद्धति छुट्टै छ, त्यो जानेर मात्रै अनिखेर त्यसमा प्रवेश भएको मान्छेले एक दिनको प्रेजेन्टेसनमा त्यो कुरा बुझ्न सक्छ। नत्र अलिकति म बोलको भरमा त्यो चाहिँ हामी अनलाइन एउटा होइन कुरा गरेको भरमा त्यो बुझिन्छ जस्तो मलाई लाग्दैन। अब आजको त समय पनि हामीले आधा घन्टा भने 1 घन्टा हो। अब त्यसकारण उपसमाप्तिर जाउँ होला। अनि साथीहरूले गर्नुहोस्। र कुनै मैले के भने हाम्रो आचार्यजीले जुन किसिमले प्रतिपादन गर्नुभएको छ, आज मात्रै होइन पोहोर परारदेखि उहाँले धेरै गर्नु। मैले टेक्सासमा उहाँको घरमा बस्दाखेरि पनि हेरेँ। तपाईँले कहाँबाट गर्नु भन्दाखेरि उहाँले धेरै उहाँसँग साइन्स सिस्टमको पनि गणनाको उहाँसँग त्यहाँ चाहिँ सामग्री देखेँ मैले। अनि हाम्रो निर्णय सिस्टमको पनि छ। सबै किसिमको उहाँले चाहिँ जम्मा गरेर त्यो गणनाको अध्ययन गरिराख्नु भएको छ र उहाँले राम्रोसित व्याख्या गरेर बुझाइदिनु भएको छ। र उहाँ अलिकति मभन्दा सुलभ पनि हुनुहुन्छ। हाम्रो नेपालको मान्छेहरू कोही कहिले के हुन्छ, को कहाँ पुगेका हुन्छ, आफ्नो आफ्नो काममा छन्, जोडिन उहाँसँग सजिलो हुन्छ। र धेरै कुरा स्पष्ट पनि भइसकेको छ। एउटा विश्वास गर्नु पर्यो होइन, विश्वास फलदायक। विश्वास गर्यो भने यो विज्ञहरूले बनाएको पात्र हो। त्यस कारणले यसमा हामीले गर्नुपर्छ, यसलाई हामीले विश्वास गर्नुपर्छ भन्ने धारणा हामीले बनायौँ भनेदेखि यो समस्या आउँदैन जस्तो मलाई लाग्छ है त। ल हजुर, म आयोजकसँग निवेदन गर्छु, गुरुमाको अलिकति 1-2 मिनटको समय लिउँ उहाँबाट चाहिँ। किनभने यो पञ्चाङ्ग कसरी निर्णय हुन्छ भन्ने कुरामा गुरुमाको पनि भूमिका छ। कसरी भने उहाँ धर्मशास्त्री अभिभाषण छ। पञ्चाङ्ग चाहिँ ज्योतिषले गणना गरेर यति घडी तिथि छ, यति नक्षत्र छ, यति योग छ, यति बजेसम्म करण छ भनेपछि अनि धर्मशास्त्रीहरू बसेर त्यसो भए कुन तिथि कति बजेसम्म हुँदा मनाउने त भनेर अनि फाइनलाइज हुन्छ। त्यसले गर्दा पञ्चाङ्ग बन्नका लागि गणना चाहियो। त्यस पछाडि चाहिँ सबै समय शुद्धि भइसकेपछि त्यो समयमा तिथि पर्व चाडहरू मनाउन अनुकूल छ कि छैन त हाम्रो धर्मशास्त्र अनुसार भनेर अनि निर्णय सिन्धु, धर्म सिन्धु, विभिन्न पुराणहरू, वेदहरू, सारा ग्रन्थहरू हेरेर अनि धर्मशास्त्रीहरू बसेर त्यसलाई छलफल गर्नु पर्यो। तसर्थ ज्योतिष र धर्मशास्त्र एक अर्कामा अभिन्न विषय हुन्छन् तिथि पर्व निर्धारण गर्नका लागि। ज्योतिषले नै के गरेको हुन्छ भन्दा भूगोल खगोलको अध्ययन गरेर समय शुद्धि निकालेको हुन्छ। तसर्थ अघि सुशीलका चारवटा विषय हामीले पहिले छलफल गरेका थियौँ। भूगोल, खगोल, धर्मशास्त्र र ज्योतिष, यी चारवटा कुराको जब तादात्म्यता हुन्छ तब बल्ल उचित ठाउँको तत्त शुद्धिकरणले युक्त भएको पात्र बन्छ भने हुन्छ। तसर्थ गुरुमाबाट अलिकति समय लिउँ। मलाई लाग्छ कुनै अनुष्ठानमा गुरुदेव गुरुमा दुवैजना अभिभाषण छ, निश्चित समयमा अनुष्ठानमा पुग्नुपर्ने हुन्छ। तसर्थ केही छलफल भए बरु उहाँहरूसँग राख्नुपर्ने जिज्ञासा भए त्यो पनि हामीले राखिहालौँ र अनि समापनतिर जाउँ। बरु
अरू केही छलफल गर्नु पर्यो फेरि म त केही छैन अब बेलुकाको समय हो जति बेलासम्म नै एभाइलेबल छु हजुरलाई निवेदन गर्दछु धन्यवाद पहिले गुरुमाबाट यसो 2 शब्द सुनौँ अनि हाम्रो उमेशजीले एउटा ह्यान्ड उठाउनु भइरहेछ हात उठाउनु भइरहेछ त्यसपछि म ऱ्यापिङको लागि के 2 शब्द राख्दछु अनि सकौँला हजुर धन्यवाद 2 शब्द राखिदिनु होला नमस्कार सम्पूर्ण महानुभावमा म प्रणाम गर्दछु म त त्यति यो ज्योतिष विद्याको बारेमा त्यति मैले जानकारी दिन सकेको छैन तर पनि म एउटा धर्म शास्त्र भन्न एउटा आफ्नो संस्कृति आदिको बारेमा चाहिँ म अलिकति भन्न त्यसप्रति जान्ने प्रयत्न चाहिँ गर्दै छु तर म त्यति एकदम जानकारी नै हासिल गर्छु भन्न त सक्दिनँ तर पनि म के भन्छु भने हाम्रा जुन संस्कृतिहरू छन् जुन चाडपर्वहरू छन् त्यो ज्योतिषी विद्याले नै त्यो निर्धारण गरेको हुन्छ अघि पनि गुरुदेवले बताइसक्नु भयो तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थित्यो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम मिहार्यसि यो शास्त्र विधि मुत्सर्ज जसले शास्त्रले बताएको अनुसार आफूले गर्नुपर्ने कर्तव्यहरूलाई शास्त्रले जुन मार्ग निर्देशन गरेको छ त्यही मार्ग अनुसार हामी चल्यौं भने अवश्य त्यो कर्ममा हामीलाई पक्कै नै फल प्राप्त हुन्छ तर शास्त्रले बताएको मार्ग अनुसार त्यो विपरीत मार्ग हामीले अनुसरण गर्यौं भने त्यसबाट हामीले जे कार्य गर्दाखेरि त्यसमा हामीले फल पनि प्राप्त हुँदैन हैन त्यो कार्य राम्रो पनि हुन सक्दैन त्यसैले धर्मशास्त्रमा आएका जति कुराहरू छन् जो ज्योतिषीहरूले त्यो ज्योतिष विद्याले त्यो देखाएको हुन्छ हैन कुन तिथि कहिले पर्छ कुन तिथिमा कुन कर्म गर्नु पर्दछ त्यो विधि अनुसार गर्यौं भने हामीलाई त्यो प्रतिफल पनि हामीलाई प्राप्त हुन्छ त्यसैले शास्त्रको मार्ग विपरीत हामी कदापि पनि नजाउँ र शास्त्रको मार्ग अनुसार चल्यौं भने अवश्य हामीलाई हाम्रो कार्यमा हामी सफलता पनि हासिल गर्न सक्छौं अब धेरै कुरा यहाँहरु आइसक्यो यहाँहरुबाट धेरै कुराहरु जानकारी मैले पनि जानकारी लिँदैछु म पनि त्यसमा त कुनै एकदम जानकारी भन ज्योतिष विद्या ज्योतिष त मेरो होइन पनि मेरो त साहित्य हो मेरो विषय पनि साहित्यले मैले आचार्य गरेको हुँ यो चाहिँ मैले गुरुदेवहरुको मुखारबिन्दहरुबाट सुन्दाखेरि अलिकति जानकारी हासिल गर्ने चाहिँ सौभाग्य मैले प्राप्त गरेको हुँ नमस्कार जय जय हजुर धेरै धन्यवाद हजुरलाई यसो सुन्न पाइयो उमेशजीको एउटा छोटो क्वेशन राखिहाल्नु हात उठाउनु भइरहेछ हजुर नमस्कार हजुर म उमेश किमिरे म भ्यान्कुभरबाट अब यो आजको छलफल चाहिँ मलाई साह्रै राम्रो लाग्यो यो यसको जुन सुरुवात भयो हैन नलेजको जुन शेयरिङहरु भयो अब कुरा के आयो भन्दाखेरि यो ज्योतिष विद्या भनेको त अब एउटा विज्ञान नै हो अब विज्ञानै भइसकेपछि त जसले आधिकारिक रूपमा चाहिँ यसको बारेमा शिक्षा प्राप्त गर्नु भएको छ मलाई लाग्छ उहाँहरूले नै यसको ओनरशिप सुरुमा लिनुहुन्छ हैन अब हामी सर्वसाधारणले यो डिटेल चाहिँ अब यसको चाहिँ विज्ञान चाहिँ जानिराख्नु पर्ने धेरै आवश्यकता पनि नहुन सक्ला तर सकिदैन पनि फेरि बुझेर पनि बुझ्न सकिदैन किन भन्दाखेरि हाम्रो त्यो पृष्ठभूमि नै होइन त्यसले गर्दाखेरि अब यसलाई हामीले चाहिँ समसामयिक हिसाबले कसरी यसलाई चाहिँ युजफुल बनाउन सकिन्छ सर्वसाधारणको लागि जस्तो हामी जस्तो मान्छेको लागि भन्ने चाहिँ हाम्रो प्रयत्न हुनुपर्छ जस्तो लाग्छ अब त्यसको लागि चाहिँ एउटा के हुन सक्ला जस्तो लाग्छ भने जस्तै जुन ज्ञान प्राप्त भएका र अब औपचारिक शिक्षा हासिल गर्नुभएका हाम्रा जुन अब विज्ञहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा चाहिँ प्रोजेक्ट बनाएर यसलाई चाहिँ बरु कसरी चाहिँ कम्प्युटराइज गर्ने र टाइम जोनको आधारमा चाहिँ कहाँ चाहिँ कुन बेला कुन तिथि पर्दछ भनेर जस्ट क्लिक गरेर थाहा पाउन सक्ने चाहिँ एउटा चाहिँ व्यवस्थाको चाहिँ हामीले भिजन राख्नुपर्छ जस्तो लाग्छ मलाई लङ टर्ममा चाहिँ हामीले त्यो सोच्नै पर्ने हुन्छ जस्तो लाग्यो मलाई मेरो भन्नु यति हो हजुर एकदम अब यसमा चाहिँ म टिप्पणी गरिहाल्छु हैन उमेशजीले साह्रै व्यावहारिक कुराहरू भन्नु यो वास्तवमा विशेषज्ञले मात्र त्यो काम गर्न सक्छ अब समस्या के छ भने अहिले हाम्रो नेपालमै पनि पात्र बनाउँदाखेरि उहाँहरूले आफ्नो परम्परागत ज्ञानको प्रयोग गर्नुभएको छ पञ्चाङ्गकारहरूले र यसमा साँच्चै भन्ने हो भने एउटा आफ्नो धर्मको पालन गर्नुभएको छ हाम्रा बाबुबाजेले पनि गरे जस्तो भनौँ न अब अहिले हाम्रो तोयनाथ पञ्चाङ्ग निस्कन्छ अहिले हामी कहाँ भएकोमा सबभन्दा पुरानो उहाँका बुवाले हजुरबाहरूले तोयनाथ
को पालादेखि गरेको पनि 100-150 वर्ष भइसक्यो होला। उहाँदेखि गरिराख्नु भएको, अहिले उहाँ कन्टिन्यू गरिराख्नु भएको छ। तर उहाँलाई न कुनै संस्थाले न कुनै सरकारले मद्दत गरेको छ। अब त्यसबाट फेरि कुनै चाहिँ ठुलो व्यवसाय चल्छ भन्ने पनि छैन। पात्रो चाहिँ बेचेर कति नै पैसा आउँछ, अलिकति समयमा निस्क्यो भने त्यो पात्रो हटकेक भएर बिक्री पनि हुन्छ। ढिलो भयो 2 दिन 4 दिन 1 हप्ता ढिलो भयो भने त्यो पात्रो त त्यो कोहीले त्यो ब्रान्ड भनेर तैनाथको पात्रो भनेर किन्छन्, नत्र भने त्यो अरू बजारमा जो पाइन्छ उसलाई चल्ने जोमे किनेर प्रयोग गरिहाल्छ। त्यसले गर्दाखेरि यो उहाँहरूले धर्म बाबुबाजेले चलाउँदै आएको। अब नेपाल सरकारलाई पनि हामीले यो भन्यो। अहिले मेरो पाला म अध्यक्ष भएपछि हामीले के गर्यौँ भने एउटा टोकन प्राइज भनौँ न, थोरै 10-20 हजार रुपियाँ ल उहाँलाई पुरस्कार स्वरूप भनेर, अब कति आज अहिले कति छ मलाई अहिले जानकारी छैन, मेरो पालामा केही अलिकति 10-12 हजार कति रुपियाँबाट हामीले यसो पुरस्कार रूपमा दिएको। अरू सबै उहाँको आफ्नो लगानी, उहाँको आफ्नो मेहनत। 2 महिना लाएर उहाँ गणना गर्नुहुन्छ, त्यहाँ 2 महिना लाएर उहाँ छलफल गर्नुहुन्छ, भनौँ 5-6 महिना उहाँको त पात्रोमा जान्छ। ऊ एउटा नाउँ भयो बाहेक अरू केही छैन। अब उहाँ हाम्रो उमेशजीले भने जस्तो गर्नलाई पनि नसकिने होइन, तर हामीलाई के भने अलिकति साधन स्रोत त्यो गर्नलाई त किन गणना गर्नु पर्यो। पहिला गणना गरिकन अनि फेरि धर्मशास्त्रको त्यहाँ काम आउँछ, अनि बसेर धार्मिक त्यहाँ पर्वको निर्णय गर्नुपर्छ। दुईटा नगरी त काम छैन। त्यो बनाउन सकिन्छ, तर के भने त्यो 1 वर्षको बनाउन कति समय लाग्छ, कति चाहिन्छ, यो छुट्टै विषयमा फेरि छलफल पनि गर्नु। तर उहाँको सुझाव चाहिँ उपयोगी, यो गर्नुपर्ने हो। किन अहिले संसारमा मका त्यो आएको थियो त्यो मान्छेहरू, मैले तपाईँ साधन सो गरेर म पञ्चायत कार्यालयलाई भनेर म गराइदिन्छु भनेको थिएँ मेरै पाला आजभन्दा 7-8 वर्ष अगाडि। फेरि उहाँहरूले चासो राख्नु भएन। त्यस कारणले यो गर्न पाए हामी सबैलाई सजिलो पनि हुन्थ्यो। अब यो गर्न अलिक गाह्रो चाहिँ के भनेदेखि अब साधन स्रोत उहाँहरूको मेहनत हामीले उपयोग गर्नुपर्छ। अब बिना पैसा हामीले तिमी यो काम गर्दैौ भन्न चाहिँ गाह्रो छ क्या। अब त्यही हो समस्या, तर गर्नुपर्ने चाहिँ कुरो हो। एउटा ग्लोबल प्रोजेक्ट बनाए भइहाल्यो नि। हजुर उमेश सरलाई म अलिकति के जोड्न चाहन्छु भने बिक्रीमा पनि जान्छ त बिक्री गर्ने हजुर उमेश सरलाई अलिकति म के जोड्न चाहन्छु भने हामीले उही नेपालीले मात्रै यो गर्न नसकेका हौं, तर हामीलाई अलिकति त्यो विषयतिर जानकारी यदि राख्ने हो भने अहिलेसम्मको हामी सबैले अति प्रामाणिक मानेको र स्थानीय समय हल्लाखेरि जस्तो काठमाडौँको समय हल्लाखेरि काठमाडौँका लागि जो पात्रा बनेका छन् त्यो पात्रामा कुनै 1 मिनेट पनि फरक नपरी जस्ताको तस्तै आउने गरेको एउटा चाहिँ जो एउटा दृक पञ्चाङ्ग भन्ने छ। हजुरले त्यसलाई फ्रीमा डाउनलोड पनि गर्न सकिरहेको छ, दृक पञ्चाङ्ग। त्यसमा गएपछि के कुरा विचार गर्नुपर्ने हुन्छ भने त्यहाँ पञ्चाङ्ग भन्ने धेरै प्रोफाइल त्यो दृक पञ्चाङ्गमा हाम्रा हिन्दू धर्ममा भएका सारा शास्त्रहरू, पूजा विधिहरू, तिथि नक्षत्र बार जन्म कुण्डलीदेखि लिएर नाम राशि ग्रहण, इभन त्यसमा कहिले ग्रह अस्त हुन्छ यावत कुरा अहिलेको मात्रै होइन, हजुरले 20 वर्ष पछाडि र 100 वर्ष अगाडिको टाइम र त्यो बर्थ प्लेस हालिबक्स्यो भने त्यहाँको पनि त्यसले ट्याक्कै एकुरेट निकाल्छ दृक पञ्चाङ्ग। यो अमेरिकामै हुनुहुन्छ एकजना विद्वान, भारतीय विद्वान, उहाँले यसलाई चाहिँ सञ्चालन गर्नुहुन्छ। दिल्लीमा यसको हेडक्वार्टर छ र त्यसको पञ्चाङ्ग भन्ने अप्सनमा गइसकेपछि त्यो दृक पञ्चाङ्ग भन्ने खोलेर त्यसको पञ्चाङ्ग भन्ने अप्सनमा गएपछि त्यहाँ चाहिँ हिन्दी पञ्चाङ्ग, बङ्गाली पञ्चाङ्ग, अर्को मराठी पञ्चाङ्ग हुँदै हुँदै त्यहाँ नेपाली पात्रो भन्ने हजुरले हो, त्यसमा हजुरले नेपाली पात्रो भन्ने पाइबक्सन्छ। त्यो नेपाली पात्रो भन्ने ठाउँमा जब हजुर पुगिबक्सन्छ त्यहाँ गएपछि चाहिँ हजुरले आफू बसेको ठाउँ चोइस गर्न पर्ने हुन्छ। एकुरेट हजुरको ठाउँमा तिथि के पर्यो, नक्षत्र के पर्यो, योग के कति बजेसम्म छ, करण कति बजेसम्म छ, राशि के हो, शुभ समय के हो, अशुभ समय के हो, विस्तृत दैनिक पञ्चाङ्ग भनेर त्यसले सबै कुरा देखाइदिन्छ। हजुरले ज्योतिष भन्ने अप्सनमा त्यहाँ गइबक्स्यो भने त्यहाँ ग्रहण कहिलेबाट सुरु हुन्छ, कुन ग्रह अस्त कहिलेबाट सुरु हुन्छ, त्यसको उदय कहिले हो, सुतक कति दिन लाग्छ, आफू बसेको ठाउँमा सुतक छ कि छैन, यो सबै कुरा त्यहाँ एकुरेट देखाउँछ र एकदमै प्रामाणिक। यसमा सूर्य सिद्धान्त त्यो नेपाली पात्रमा, फेरि त्यो हिन्दी पञ्चाङ्ग बङ्गाली पञ्चाङ्गमा हाम्रो शास्त्र, हाम्रो सूर्य सिद्धान्त, हाम्रो नेपालको ज्योतिष परम्परा मिल्दैन। नेपाली पञ्चाङ्ग हामीले छान्न पर्ने हुन्छ र त्यो नेपाली पञ्चाङ्गमा जाने बित्तिकै अनि आफ्नो ठाउँ छानिसकेपछि
कुनै पनि व्रत पर्वमा त्यहाँ फरक पर्दैन। हजुरहरूले ढुक्क भएर त्यसलाई प्रयोग गर्न सकिबक्सिन्छ। यो अति छ अप्ठ्यारो परेको कहाँनेरि हो त भनिबक्सिन्छ भने अहिले त्यो हाम्रो पात्रो भन्ने जो नेपाली एप छ, हाम्रो पात्रो सबभन्दा अप्ठ्यारो त्यसले पारेको छ। हाम्रो पात्रोले यहाँ बेलुका भएको हुन्छ, उहाँ बिहान हुन्छ, आज नागपञ्चमी भनेर टिङ्ग घन्टी बजाइदिन्छ अनि हामीले सम्झिन्छौँ ए ल भोलि मङ्गलबार चाहिँ नागपञ्चमी रहेछ। तर हामीले यो सम्झिँदैनौँ कि अमेरिकामा हाम्रो अहिले बेलुकाको सोमबार बेलुका चाहिँ नागपञ्चमीको घन्टी बज्यो भने नागपञ्चमी यति बेलै सुरु भएछ भन्ने कुरा हामीले त्यति बुद्धि लगाउँदैनौँ। भोलिपल्ट नागपञ्चमी रहेछ भन्ने मात्रै बुद्धि लगाउँछौँ। अप्ठ्यारो त्यहाँ परेको हो। त्यो हाम्रो पात्रोमा पनि यदि हजुरले गइबक्छ भने त्यो कुण्डली भन्ने एउटा ठाउँ आउँछ। त्यो मेनुमा गएपछि त्यो कुण्डलीमा गएपछि यदि कसैको नाम राख्नु पर्यो, बरबदुको म्याच मेचिङ गर्नु पर्यो भने अथवा चाहिँ कसैको नाम निकाल्नु पर्यो भने, कुण्डली बनाउनु पर्यो भने त्यहाँ चाहिँ कहाँ जन्मेको ठाउँ छान भन्छ। ठाउँ छान्ने ठाउँ हाल्नेबित्तिकै गुगल म्यापबाट हजुरले इमिडिएट आफू ठाउँलाई छान्न सकिबक्सिन्छ। त्यो हान्ने बित्तिकै त्यो तिथि नक्षत्र जम्मै आफ्नो ठाउँको आउँछ। अब अघि टिङ्ग घन्टी बज्दा आएको तिथि नक्षत्र र त्यो तिथि नक्षत्र फरक पर्छ। किन भन्दा अघि ट्याङ्ग जो घन्टी बजाएको थियो त्यो चाहिँ नेपालको सूर्योदय अनुसारको बजाएको थियो। अब अहिले आफूले आफ्नो गुगल म्याप अनुसार हालेपछि आफू बसेका ठाउँको आयो अनि तिथि फरक पर्छ। तसर्थ सबैभन्दा पहिले त विदेशमा बस्ने जति हुनुहुन्छ जसले सही रूपले तिथि चाडपर्व मनाउन चाहनुहुन्छ उहाँहरूले हाम्रो पात्रो भन्ने कुरा कि त डिलिट गर्नुपर्छ कि त यो नेपालका लागि हो भन्नुपर्छ। नत्र भनेदेखि हामीले चाहिँ त्यसलाई चाहिँ जस्ताको जस्तै हाम्रो पात्रमा यस्तो लेखा छ, यो चाहिँ मेरो पञ्चाङ्ग नेपाली पञ्चाङ्गमा यस्तो लेखा छ भनेर त्यो उहाँका लागि बनेको एप हेरेँ मैले। हाम्रो पात्रोका टिमसँग कति विवाद गरिरहेको छु। म्यासेन्जरमा भएको यहाँको लिस्टहरू हजुरलाई देखाउने हो भने ओ वास्तवमै मेघराजहरूले फाइट गर्नुभएको रहेछ भनिबक्सिन्छ। मैले 2 वर्ष अगाडिदेखि उनीहरूलाई भनिराखेको छु तिमीहरूले यो जसरी भारतीय विद्वानहरूले चाहिँ ठाउँ अनुसार लोकेसन हालेर त्यहाँको समय सिद्धि गराएर पञ्चाङ्ग देखाइदिन्छन्, तिमीहरूको एपमा त्यो सिस्टम ल्याऊ, तब मात्रै तिमीहरूको चाहिँ सर्वमान्य हुन्छ। नत्र भने तिमीहरूले संसारका नेपालीलाई ठगिराखेका छौ भन्दाखेरि हामीसँग अहिले त्यो प्रविधि पुगिसकेका छैन। उनीहरूले 100 वर्षको पञ्चाङ्गको गणना गरेर हाल्न सक्ने प्रविधि ज्ञान विज्ञान उनीहरूसँग छ। हामीसँग चाहिँ अब यो 78 सालको पात्रो नेपालमा निर्णय भइसकेका छैन। हजुरले वैशाख 1 गते के तिथि थियो भनेर हाम्रो पात्रमा हाल्नुभयो भनेदेखि त्यो चाहिँ अननन भनेर देखाइदिन्छ, देखाउन सक्दैन। त्यसले गर्दाखेरि त्यो अल्पज्ञताको पराकाष्ठा हो। हामीले त्यसलाई नै सर्वमान्य मानेर पछ्याएका छौँ र हामीलाई अप्ठ्यारो परेको हो। तसर्थ विदेशमा बस्नेले खास गरी म के भन्छु भने नेपालभन्दा यदि 4 घण्टा भन्दा बढी समय कुनै ठाउँमा छ भने हाम्रा धेरै तिथिहरू अघिल्ला दिन परिसकेका हुन्छन् यदि पश्चिममा छौँ भने। तसर्थ विदेशमा बस्नेले हाम्रो पात्रोको विश्वास गर्न छोडेर हामीले चाहिँ बरु त्यो दृक पञ्चाङ्गमा गएको नेपाली पात्रोको प्रयोग गर्दा चाहिँ सबैभन्दा लाभदायक हुन्छ। अहिलेलाई हाम्रो नेपाली तर्फबाट अर्को नवनिर्जन यसको उपयोगिता यसको लाभ लिँदै गरौँ। कति समयले स्रोत साधनले विज्ञानले सबै कुराले परिपूर्ण भएपछि हजुर जस्ता विद्वानहरू आइटीहरू सबैको साथ सहयोगमा पक्कै पनि यो हाम्रो अभिलाषा पुरा हुन्छ। यसमा हामी लागिरहेका छौँ। म यसलाई यति निवेदन गर्न चाहन्छु। एकदम युजफुल इन्फर्मेसन। अब यस्तो छ, अब यो अहिले उहाँले दृक पञ्चाङ्गको छ नि, दृक पञ्चाङ्ग जान्नेलाई त यसमा पनि अलिकति आधारभूत ज्ञान नभइकन अल्मलिन्छ यहाँ पनि, कुरो बुझ्नु हो। त्यसका किन यो हाम्रो पात्रले यहाँ हाम्रो नेपालमा पनि अल्मले आयो। यहाँ मलाई हाम्रो पात्र अब भनेको त्यो हाम्रो पात्रोलाई पनि प्रयोग गर्नलाई फेरि ज्योतिषको आधारभूत ज्ञान चाहिन्छ नै, मैले बुझेको। त्यस कारणले यसको नगरौँ। हामीसँग प्रिन्टेड पञ्चाङ्ग जुन प्रमाणित हुन्छ त्यति प्रमाणित कुनै पनि अरू हुँदैन। ल अब उपसंहारतिर जाऊ। हस् हस् गुरु माधव भट्टराईलाई धेरै धेरै धन्यवाद, गुरुमालाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो आचार्य मेघराज निरौलाज्यूलाई पनि एकदम एकदम बुझाइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले अलिकति बेसिक आइडियाहरू चाहिँ हामीलाई भयो र अलिकति यहाँ जोइन हुने साथीहरूलाई पनि अलिकति केही न केही चाहिँ अनुभव हुनुपर्छ र यसलाई हामीले रेकर्ड गरेका छौँ। हामी व्यापक प्रचार गराउँछौँ। अनि अबको आजको कन्क्लुजनमा चाहिँ मेरो चाहिँ पर्सनल रिक्वेस्ट के भने मुख्य रूपमा यो हाम्रो आचार्य मेघराज निरौलाज्यूलाई चाहिँ हजुरले टेक्सासको लागि चाहिँ बनाइहाल्नुहुन्छ मुख्य मुख्य चाडपर्व अथवा पात्र निक्लिन्छ त्यहाँको लागि। हजुर अहिलेलाई चाहिँ हाम्रो भ्यान्कुभरको लागि बेस गरेर मुख्य मुख्य चाडबाडहरू मात्रै, हजुर जस्तै शिवरात्रि, कृष्ण अष्टमी, रामनवमी, घट स्थापना अनि टिकाको साइद अनि लक्ष्मी पूजा, यिनीहरूलाई अनि जनै पूर्णिमा, यी कुराहरूको मात्रै पनि मेन
हजुरले बनाइदिनु भयो भने चाहिँ हामी त्यहाँबाट सुरुवात गर्थ्यौँ अझ विमर्श गरेर हजुर अनि त्यसलाई इम्प्रुभमेन्ट गर्थ्यौँ अनि आउँदा वर्षहरूमा चाहिँ नि रिक्वेस्ट गरेर पञ्चाङ्ग समितिलाई नै रिक्वेस्ट गरेर हाम्रो लागि पनि बनाइदिनुहोस् भनेर बरु हामीले फन्ड जुटाएर पनि फन्ड पनि ल सहयोग गरेर हामीलाई पनि बनाइदिनुहोस् यति कति बनाइदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्न सक्छौँ आगामी अब यस वर्ष चाहिँ अब ढिलो भइसक्यो तर हजुरले त्यति गरिदिनुहुन्छ कि भन्ने एउटा रिक्वेस्ट छ हजुरलाई हजुर केही छैन हाम्रो जब अमेरिकाको यो सेन्ट्रल टाइम टेक्सस भन्दा नि सेन्ट्रल टाइम अब सेन्ट्रल टाइमले त क्यानाडाका नि कतिवटा समय ठाउँलाई कभर गरेका छ उही देशान्तरमा अलिकति फरक पर्ने हो टाइमका हिसाबले सूर्योदयको हिसाबले त एउटै पर्छ त्यसले गर्दाखेरि जब यहाँको सेन्ट्रल टाइम अनुसारको पञ्चाङ्ग बनेर आउँछ अनि हामीले त्यहाँको टाइम डिफरेन्सलाई घटाएर तुरुन्तै सबै चाडपर्वहरूको निर्णय गर्न सक्छौँ मलाई लाग्छ अहिलेसम्मको मेरो अनुभवमा इस्टर्न टाइम होइन यदि सेन्ट्रल टाइमलाई गणना गरेर चाहिँ पात्रो बनाउने हो भने अमेरिका र क्यानाडामा एक दुईवटा जस्तो एकादशीको व्रतहरूमा कहिलेकाहीँ समस्या आउला किनभने एकादशी चाहिँ सूर्योदयको भन्दा चाहिँ अब त्यो 96 मिनेटको गणनाले हुन्छ अघिल्ला दिन लिने कि भोलिपल्ट लिने भन्ने 4 घडी भनिएको छ अरुणोदयको समय भनेपछि अरू तिथिमा प्राय जसो सेन्ट्रल टाइममा यहाँ निर्णय भएका तिथिहरू चाडपर्वहरू यहाँबाट पश्चिम र यहाँबाट न्युयोर्कसम्मका पूर्वसम्मका अनि त्यहाँ पनि पूर्वी समयसम्मका यो 2-3 घण्टाको समय फरक परेको हुनाले धेरै जसो चाहिँ कभर गर्दो रहेछ मिल्दो रहेछ अब उही साइटमा जस्तो यहाँको लागि 10 बजे साइट भनेको थियो भने त्यहाँ चाहिँ कि त 12 बजे कि त 9 बजे नै हुन सक्ने चान्स चाहिँ हुँदो रहेछ यो 2 वर्षको अनुभवले त्यो देखाएको छ त्यसै गर्दा अहिलेलाई हामीले यहाँको पात्रो जब तयार भएर आउँछ त्यस पछाडि यी सबै कुरा गर्न सक्छौँ अब यो पञ्चाङ्ग बनाउन पनि त्यति सजिलो छैन माधव गुरुजी चाहिँ हामीले चाहिँ स्रोत साधन कसरी जुटाउँदैछौँ यहाँबाट मन्दिरबाट कपिल दाजुलाई सबै कुरा थाहा छ हैन त्यसले गर्दाखेरि अब म अझ के रिक्वेस्ट गर्न चाहन्छु भने बरु हामी जस्तो यहाँ अहिले 2टा संस्थाले चाहिँ पहल गरेर यो पात्रो निकाल्दैछ भने बरु क्यानाडाबाट पनि हजुरको संस्थाबाट पनि एउटा पहल भएर चाहिँ सामूहिक रूपमा हामीले एउटै पञ्चाङ्गमा चाहिँ अहिले अब छुट्टै बनाउनलाई सम्भव नहुन्जेलसम्म 1-2 वर्ष हामी चाहिँ सबै रूपले सफल बन्न नसकुन्जेलसम्म बरु 2-3टा संस्था नै प्रकाशक संस्था सहयोगी संस्था भनेर चाहिँ हामी त्यसमा सहभागी बनाऊ र अनि हाम्रो जो सेन्ट्रल टाइम अनुसार पञ्चाङ्ग बन्छ त्यसले चाहिँ हामीलाई तिथि अरू चाडपर्वहरू मनाउन धेरै सहयोग गर्छ अब साइटका कुरा चाहिँ अनि कुन दिन कुन साइट परेको छ भन्ने कुरा त्यो पञ्चाङ्ग निर्णय समितिले नेपालबाटै पोहोर पुऱ्याएकै जस्तो उसमा निकाल्दै पनि पठाउँछ त्यसका लागि हामीले ठाउँ अनुसार अनुरोध गरेर ल यी ठाउँ जोडिदिनुहोस् है भनेर फेरि पनि भन्छौँ र गुरुदेवहरूले त्यो छलफल पनि गरिबक्छन् त्यसमा कुनै अप्ठ्यारो छैन अहिलेलाई हामीलाई सबैभन्दा उपयोगी चाहिँ नेपालको पात्रो बोक्नुभन्दा अमेरिकाका लागि बनेको पात्रो चाहिँ क्यानाडाका लागि पनि युजफुल हुने हुनाले यो अमेरिकाका लागि बनेको पात्रोलाई नै अझै मलजल गरेर यसलाई सबैसम्म पुर्याउनका लागि हजुरहरू पनि पहल रहोस् यो पनि म निवेदन गर्दछु र हजुरले राखेको जिज्ञासा पनि पात्रो आएपछि पक्कै पनि हामी समाधान गर्नेछौँ यो पनि म प्रतिबद्धता जाहेर गर्दछु धेरै धेरै धन्यवाद हजुरलाई हामी फेरि बीचमा हामी त नजिकै नमस्कार ल हस् गुरु है त ल नमस्कार बिदा हुँ हजुरसँग सम्पर्क भइरहोस् हजुरलाई मुरी मुरी धन्यवाद है नमस्कार ल मेरो तर्फबाट पनि आदरणीय गुरुदेवलाई गुरुमालाई यो समय उपलब्ध गराइदिएकोमा अति नै आभारी छौँ धेरै धेरै धन्यवाद कृतज्ञता ज्ञापन गर्दछौँ यो छलफल कन्टिन्यू हुन्छ गुरुदेव अब यसलाई हजुरले अलिकति समय छुट्याइबक्सेला हामी बार यस्ता छलफलहरूमा हजुरलाई जोड्ने प्रयत्न गर्नेछौँ धेरै धेरै आभार छ नमस्कार गुरुदेव गुरुलाई नमस्कार है मेरो तर्फबाट पनि ल अब भेट हुन्छ पक्का भनेको छ अब हुन्छ हस् हस् स्वागत एकदम आचार्य मेघराजज्यूले भने जस्तै हामी फेरि सम्पर्क गरेर हामी कोसिस गरेर कसरी संयुक्त रूपमा गर्न सकिन्छ फेरि छलफल गरौँला अनि आजको यो कार्यक्रमको यसरी जुटाइदिनलाई चाहिँ एकदमै पहल गर्नुहुने हाम्रो कपिलजी सुशील उपाध्यायजीलाई चाहिँ एकदम मुरी धन्यवाद छ हामी धेरै दिनदेखि पोहोर सालदेखि नै हामी सुशीलजी र कुरा गरिरहेको थियौँ हामीले पनि के गर्नु पर्यो भनेर पोहोर साल ढिलो भइसकेको थियो सुशीलजी चाहिँ कन्भिन्स हुनुभयो दसैँको टिका त्यही अनुसार लाउनुभयो मन्दिरबाट निर्णय गर्न चाहिँ हामीलाई गाह्रो भयो यहाँ होइन यसमा कुनै कन्फ्युजन नमानौँ क्या कुनै सन्देह नमानौँ केही डर छैन केही छैन हामी शास्त्र
हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई पछ्याउनेहरूले कुनै सङ्कोच मान्नु पर्दैन। यो दुईटा कुरा गर्नु भनेको त्यो चाहिँ के भने त्यसले फल नदिने मात्रै होइन, कहिलेका अनिष्ट पनि निप्ट्याउँछ। गलत टाइममा गरेको हुनाले अब त्यो गर्ने जेसुकै होस् भन्ने हो भने गरे हुन्छ, होइन भने त्यसको छैन। बाले जायते तत्त्वबोध। म यहाँ अब गुरुकुलबाट गएँ, यो अहिले जुन ल्यापटप प्रयोग छ यहाँ हाम्रो आदिलिङ्ग कुशेश्वर वैदिक गुरुकुलम को ल्यापटप प्रयोग गरेको छु। हाम्रो नारायण घिमिरे यहाँ प्राचार्य हुनुहुन्छ यो गुरुकुलको, उहाँकै कोठामा बसेर गरेको। के र मैले उहाँसँग अनुरोध गरेको थिएँ हिजो, या मलाई गाह्रो भयो काठमाडौँ यतिको लागि जान पनि अस्तिलो भयो भन्दाखेरि उहाँले यो उपलब्ध गराइदिनु भयो। हाम्रो गुरु नारायण घिमिरेलाई पनि धेरै धेरै साधुवाद, गुरु साहब बोल्ने भयो, नारायण गुरुले एक शब्द बोल्नु नभए ठिकै छ। फेरि अर्को पटक है त। ल हजुरको न्वारण गराउनु पर्छ। न्वारण गराउँदाखेरि चाहिँ मैले चाहिँ त्यो सूर्य पञ्चाङ्गको सफ्टवेयर पाउँदो रहेछ। हजुर हो, त्यो त त्यो देश थिचेपछि आइहाल्छ नि त्यहाँ त। अनि त्यो चाहिँ एकदम बेस्ट। अनि फेरि के हुन्छ भने कतिजनाको चाहिँ आफन्त गुरु हुन्छन् नेपालमा, सट्ट त्यो टिप्पणी सट्ट त्यहाँबाट प्रिन्ट गरेर लगिदिन्छु, न्वारण निकालिदिन्छु। त्यो मिल्दैन क्या उनीहरूमा, कुन पण्डितलाई गर्छन्। तपाईँको जे विश्वास छ त्यही गर्नुहोस्, तर मेरो हिसाबले चाहिँ यो एकदम पात्र बनाउने कम्पनीले बनाएको सफ्टवेयर हो भनिदिन्छु। अनि त्यो मान्छेलाई दिन्छु अप्सन्स, चाहिँ मिल्छ हजुरको। कतिपयको चाहिँ गुरुहरूले कामसँग गरेर जान्दैनन् त्यो टाइम मिलाउनलाई। हो एकदम होइन। एउटा कुरा के छ भने जस्तो टाइम कन्भर्ट गर्न नहुने भन्ने होइन, तर टाइम कन्भर्ट गरेसँगै टाइम कन्भर्ट गर्दा के भन्दा विशुद्ध समय मात्रै कन्भर्ट भयो। तर जस्तो भ्यान्कुभरको आकाशमा जुन ग्रह नक्षत्रहरूको एङ्गल भ्यान्कुभरको डिस्टेन्सबाट परेको थियो, टाइम कन्भर्ट गर्दाखेरि त त्यो समयको काठमाडौँको र यहाँको कन्भर्ट भयो। त त्यो ग्रह नक्षत्रको एङ्गल त कन्भर्ट भएन नि। ग्रह नक्षत्रको एङ्गल उहाँका नक्षत्रको घडीपाला त काठमाडौँको अनुसार भयो। त्यसले गर्दाखेरि नाममा एउटै अक्षर आए पनि भनिबस्छ लग्नमा 7 लग्न पर गए। यहाँबाट निकाल्दा मेष लग्न परेको थियो भने टाइम कन्भर्ट गरेर उहाँको पात्र अनुसार चिन्ह बनाउने भने मेषमा वृषमा मात्रै होइन तुलामा पनि साथी हुन्छ, 7औं लग्न पर गएको हुन्छ। उसको भविष्यवाणी उसको चिन्ह त डामाडोलै हुन्छ। त्यसले गर्दा त्यो एकदमै गडबड छ, हुन्न त्यसो गर्न। केही छ आजलाई यति नै बिट मारौँ कि के भन्नु सुशीलजी? आज अब मेचमा हजुर हस् हस् हजुर हस् आजलाई यति नै गरौँ होला अब। हजुर अब यसो गरौँ न, अब ठिक छ। हाम्रो यता हाम्रो मेरा सर हुनुहुन्छ, हजुर भोलि पढ्दाखेरि हजुरहरूलाई के पर्दाखेरि उहाँलाई दुःख दिउँला हामी। एकदम हजुर उहाँलाई दुःख दिउँला, के पर्दाखेरि उहाँ हुनुहुन्छ, यहाँ हाम्रो लोकली हुनुहुन्छ उहाँ चाहिँ। हजुर अब परेछ भने फेरि हामी उहाँलाई नि बोलाउँला, हाम्रो माधव डाक्टर साहबलाई बोलाउँला। हजुर अब चाहिँ अब यो हाम्रो के कुराहरू अरू कुरा के छ भनेदेखि फेरि पछि फेरि हाम्रो टाइम मिलाएर फेरि गर्नुलाई केही गाह्रो भएन। उहाँले टाइम निकाल्नु, म उहाँलाई रिक्वेस्ट गर्ला हाम्रो मेरा सरलाई। अब अरू कुरा के छ भनेदेखि चाहिँ अब गरौँ, नत्र चाहिँ यसलाई आज सिधै लिन्छ। हजुर हस् ल आजलाई यति नै गरौँ त हजुर। हस् ल, धेरै धेरै धन्यवाद सुशील सर, हाम्रो मधु सर लगायत जति पनि आज हामी 12-15 जना यहाँ विद्वतजनहरू मान्यजनहरू जति उपस्थित भएका छौँ सबैप्रति अति आभारी छु, धन्य छु। हजुरहरूले यो छलफलमा सहभागी गराइबक्छु छु आफ्ना कुराहरू। यो किनभने सत्यमेव जयते भनेको छ। यहाँ अमेरिकामा कति अप्ठ्यारो पर्यो भन्ने भएको छ। जति बेला हामीले यो पञ्चाङ्ग बनाउन 2 वर्ष अगाडि सुरु गरेका थियौँ, सबै अमेरिकाका नाम चलेका ठाउँमा जति मन्दिरहरू भनेका छन् सबै ठाउँमा हामीले पत्राचार पनि गऱ्यौँ, प्रत्यक्ष फोन पनि गऱ्यौँ। त्यहाँका गुरुजीहरूले के भन्नुभयो भने यो हामीले समितिमा राख्यौँ गुरुजी, अब समितिमा राख्दाखेरि तँलाई जागिर खाने मन छ कि छैन भनेर सोध्नुभयो। अब यता रोजीरोटी जाने भयो अमेरिकामा, त्यसले गर्दाखेरि हामीले व्यक्तिगत रूपमा चाहिँ यो कुरा गरे पनि समाजमा चाहिँ लागू गर्न सकिएन भनेर कतिपय ठाउँका गुरुजीहरूले यस्ता प्रकारको उत्तर फर्काउनु भयो। भनेपछि हामीले यसलाई व्यावहारिक रूपमा सतहसम्म नै पुर्याउनका लागि त कसरत पक्कै गर्नुपर्छ। यहाँ डालसमा पनि धेरै मेहनत गरेर दाजुहरू सबैको, कपिल दाजुहरू सबैको सहयोगले यो यस्तै छलफलले यिनै विद्वानहरूका चाहिँ कुराहरूलाई बार यहाँ मन्थन गरिसकेपछि स्वयं माधव गुरुजी नै यहाँ आउनु भएको हुनाले माधव गुरुजीसँग कति पत्र पत्रिकाहरूले कतिले सारा प्रत्यक्ष रूपमा चाहिँ संवाद गरिसकेपछि मात्रै यहाँ पनि यति स्थितिमा आएको। त्यसमा पनि अझै पनि यहाँ कति
खेदो गर्ने अझै कति हुनुहुन्छ भने साध्य छैन। जब दसैँ आयो अनि थाहा हुन्छ हो को रहेछन् त यसका विपक्षीमा आउने कुरा। अब पितामाताले नलगाए कहाँ दसैँ आउँछ, त्यो त आफ्नो कुरा हो। पितामाताले लगाएपछि हाम्रो दसैँ 5 दिन मनाउने परम्परा छ, जहिले लगाउनुहोस् आफ्नो कुरो। तर संस्थागत रूपमा भन्नुपर्दा त दशमीमा साइत हो, दशमी तिथि पर्या दिन यो दिन साइत छ भन्नु पर्यो नि त संस्थाले त। अब त्यो भन्न पनि नपाउने स्थिति यहाँ आयो। तर धेरै प्रयास र मेहनतका बावजुद यहाँ चाहिँ 2 वर्षदेखि हाम्रो पञ्चाङ्ग बन्दैछ। अहिले पनि अब गुरुदेवले यो बनाइराखि बसेको छ। अब मलाई लाग्छ वैशाख आउनुभन्दा पहिले पञ्चाङ्ग अमेरिका आइपुग्छ। हामीले हजुरहरूलाई पनि ती पञ्चाङ्गहरू पठाउनेछौँ, उपयोगी हुनेछन्। यो छलफल यसरी नै जारी रहोस्। कुनै पनि जिज्ञासा भयो भने बेलुकाको समय मेरो सधैँभरि एभाइलेबल हुन्छ। हजुरहरूले चाहिँ सम्पर्क गर्न सकिबक्सिने छ। कपिल दाजु अनि सुशील दाजु, मधु सर लगायत आज उपस्थित हुने आदरणीय गुरुदेव गुरुमा लगायत सबै जति यहाँसम्म उपस्थित हुनुभएका 15 जना सदस्यहरू हुनुहुन्छ सबैलाई नमन गर्दै म पनि शुभरात्रि बिदा हुन चाहन्छु। जय होस्, हरि ओम तत्सत। नमस्कार हजुर सबैजनालाई। धन्यवाद निरज गुरु, कपिलजी। आजलाई यति नै गरौँ होला मधुजी।